सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढाउनमा र दिनदिन जीवनमा सहयोग हुन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, सबसे प्यारे पुस्तक बाइबल। The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey it to help you all the way. Oh, the best book to read is the Bible. हामीलाई एउटा आदेश छ सरकारबाट कि मास्क लाउने, अनि हामी किन प्रशासनलाई भन्ने मौका दिने होइन। अब हामी बाइबलले भन्छ शैतानलाई ठाउँ नदेऊ, कारण बाइबल आइगएको खण्डमा हामीले मास्क पहिरेका छौँ भन्नको लागि पनि हामीले पहिरेका है। अच्छा, अब हामी परमेश्वरको वचन सुन्न आएका छौँ। हामीले गीत गायौँ, द बेस्ट बुक टु रिड इज द बाइबल भनेर होइन। किन बाइबल चाहिँ द बेस्ट भयो? किन यो चाहिँ संसारमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम, सबैभन्दा आज यो चाहिँ महान किन भयो? संसारमा सर्वश्रेष्ठ किन भयो बाइबल? कति मान्छेलाई मन नपरे पनि मान्छेलाई आज कति कुराहरू चाहिँ भन्नु कर लाग्छ। किनभनेदेखि बाइबल चाहिँ संसारमा तकरिबन 6000 भन्दा बेसी भाषामा अनुवाद भएको पुस्तक बाइबल। अनि संसारमा सबैभन्दा ज्यादा पढिने पुस्तक बाइबल, संसारमा सबैभन्दा ज्यादा मान्छेले घृणा गर्ने किताब पनि बाइबल, संसारमा सबैभन्दा ज्यादा प्रेम गर्ने पुस्तक पनि बाइबल। अनि संसारमा चाहिँ सबै कहाँ एउटा उपलब्ध छ बाइबल। गरिबको घरमा पनि छ बाइबल, अनि धनाढ्यभन्दा धनाढ्यको घरमा पनि बाइबल छ। किन बाइबल यसरी यो चाहिँ एउटा सर्वव्यापी रूपमा सबै कहाँ फैलिने त्यसको वजह, यसको कारण चाहिँ के, यसको रिजन चाहिँ के हो? अरू पनि त संसारमा थुप्रो शास्त्रहरू छ, तर किन बाइबल चाहिँ हरेक घरमा हरेक व्यक्तिले, गरिबदेखि लिएर धनीदेखि लिएर है सबैले, सबैको हातमा बाइबल पुग्नुको कारण के हो? किनभने बाइबल यो चाहिँ बाइबल परमेश्वरको वचन। जसरी परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वरलाई मान्छेले कहाँ रोक्न सक्ने, कसले थुक्न सक्छ र परमेश्वरलाई? जसरी ईश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ, अनि त्यसको प्रमाण हो कि बाइबल पनि परमेश्वरको वचन हो। यसैले यसलाई कसैले पनि रोक्न सकेन। संसारमा यस्ता ठुला ठुला विद्वान बनाउँदा मान्छेहरू, वैज्ञानिक बनाउँदा मान्छेहरू, संसारका यस्ता कठोर कठोर शासकहरू संसारमा जन्मे क्या। अनि ती शासकहरूले यो संसारमा बाइबल भनेको नाम चाहिँ पिटिक्कै संसारबाटै मेटाइदिनुपर्छ भनेर यिनीहरूले चाहिँ लागि परे। संसारका बडे बडे शासकहरू त्यो फेत्न टुप्पामा प्यार त्यो युट्युबमा बोल्ने मान्छेहरू जस्तो होइन, संसारमा शक्तिशाली विश्वलाई हल्लाउन सक्ने मान्छेहरू यो बाइबलको एगेन्स्टमा, यसको विरोधमा खडा भए। यो बाइबल प्रतिबन्ध गर्नुहोस्, यो बाइबल जलाइनुपर्छ, यो बाइबल निमित्त पार्नुपर्छ भनेर लागि परे। तर ती सारा आज महान महान मान्छेहरूको प्रयास पनि विफल भयो। किन भन्दाखेरि चाहिँ यो यदि मान्छेको यो पुस्तक भए, मान्छेबाट लिखित भएको किताब भए, यो सम्भव थियो। तर यो चाहिँ परमेश्वरको वचन भएको हुनाले गर्दा नि यो परमेश्वरको वचन चाहिँ फैलिँदै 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 जान्छ क्या है। त्यस कारण यो परमेश्वरको वचनलाई चाहिँ कसैले पनि के गर्न सकेन, यसलाई चाहिँ आज रोक्न सकेन।
यसकारण यसको मतलब चाहिँ हामीले के बुझ्नुपर्छ भने बाइबल यो सामान्य आज अरू पुस्तकहरू जस्तो होइन। यो चाहिँ परमेश्वरको वचन हो है। र तपाईँ र मैले बाइबल पढ्दा सुन्दा चाहिँ हामी गम्भीर हुनुपर्छ हो, गम्भीर हुनुपर्छ। सुसमाचार योभन्दा 1 अध्यायको 1 पदमा कुरा लेखेको भन्नुहोस् त, आदिमा वचन थियो अनि वचन चाहिँ अघि परमेश्वरसँग थियो भन्छ भन्नुहोस्। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अब यहाँनिर के भन्दैछ? सुरुमा वचन थियो अनि वचन चाहिँ परमेश्वरसँग थियो अनि यो चाहिँ वचन नै परमेश्वर थियो। यसै कारणले गर्दाखेरि यो हामीले साधारण पुस्तक देख्छौँ, यो कालो छालाको किताब होइन, यो भित्र छ, तर नि यो चाहिँ परमेश्वरको वचन भएको खण्डमा यसलाई चाहिँ संसारका कुनै पनि ताकतले, कुनै पनि शक्तिले चाहिँ यसलाई रोक्नै सक्दैन होइन। यसलाई आज यसलाई प्रतिबन्ध लाउनै सक्दैन। नेपालको हकमा पनि जब यो देशमा प्रजातन्त्र आएको थिएन त्योभन्दा अगाडि हाम्रा बाबुबाजेहरूले बहुत दुःख गरेर सेवा गरे। उनीहरू सेवा गर्नको लागि मेची खोला पारी इन्डियामा जान्थे है। हाम्रै सासूहरूले उता इन्डियामा सेवा गरेर आयो, फर्केर आउँदाखेरि चाहिँ त्यो खोलाको बगरमा बाइबल पुरी राखेर एउटा सिन्का गाडी राखेर नेपाल आउँथ्यो। फेरि अर्को आइतबार सेवा जाने बेलामा सिन्का कहाँ छ है, त्यो ठाउँबाट फेरि बाइबल खोटाले फेरिला गरिदियो। त्यस्तो प्रकारले परमेश्वरको जनहरूले चाहिँ सेवा गरे। अनि चाइनाले पनि बहुत वर्षसम्म बाइबललाई प्रतिबन्ध लगाएको। त्यस कारण सुरुको दिनहरूमा यो बाइबल चाइनामा चाहिँ नि कसरी पुग्यो भन्दाखेरि नि एउटा खोलामा, नदीहरूमा चाहिँ बाइबल प्याक गरेर त्यसलाई प्लास्टिकले कभर गरेर बगाइदिन्छ अरे क्या। अन्त त्यो बग्दै गएपछि आज चाइनिजहरूले पाए अनि मैले बाइबल पढेँ होइन, त्यो अप्ठ्यारो कल्पना। त्यस कारण आज संसारमा सबैभन्दा बेसी बाइबल छापिने ठाउँ भनेको चाइना, सबैभन्दा सस्तो पनि छापिन्छ बुझ्नुभयो। यसै कारण यसको प्रभाव आज यसको वृद्धि चाहिँ किन यसरी भयो भन्दाखेरि यो चाहिँ परमेश्वरको वचन हो। त्यस कारण तपाईँ र मैले बुझ्नुपर्छ यो द बेस्ट बुक टु रिड इज द बाइबल भनेर हामीले भन्छौँ। यस कारण यो त्यसै द बेस्ट भएको होइन, यो त्यसै संसारमा सर्वश्रेष्ठ भएको होइन। आज संसारमा तपाईँले गुगलमा एकपल्ट सर्च गरेर हेर्नुहोस्, क्वेसन गर्नुहोस्, संसारमा सबैभन्दा बिक्री हुने किताब, धेरै बिक्री हुने किताबको नाम के हो भनेर तपाईँले क्वेसन गर्नुभयो भने बाइबल भनेर त्यसको एन्सर बुझ्नु। किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचन हो। यसैले जसरी परमेश्वरलाई कुनै चिजले रोक्न सक्दैन, आँधी तुफान हुरी बतास पहाड खोला नाला कुनै चिजले रोक्न सक्दैन, त्यसरी नै यो परमेश्वरको वचनलाई पनि मान्छेले रोक्न सक्दैन। त्यस कारण त्यो फैलिँदै जान्छ। र परमेश्वरको वचनले के भन्छ? प्रकाशित वाक्य 1 अध्यायको 3 पद पढ्नुहोस्। त्यो मान्छे धन्य हो जसले चाहिँ परमेश्वरको वचन पढ्छ, सुन्छ, त्यसमा लेखेका कुराहरू पालन गर्छ। किनभने के छ भने पढ्नुहोस् त, यस भविष्यवाणीका वचनहरू जसले पढ्छन् अनि जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्। किनकि समय नजिकै छ। त्यस कारण गर्दा अब त्यो मान्छे चाहिँ एउटा धन्यकोहरू हो। तिनीहरू धन्य हो जसले यो आज एउटा पढ्ने अवसर त्यसले पाए, कसैले सुन्ने अवसर पाए होइन, अनि जसले पढेर सुनेर जसलाई पालन गर्छन् तिनीहरू चाहिँ। तर नि यो संसारमा आज परमेश्वरको वचन बाइबललाई मान्छेले नबुझ्दाखेरि चाहिँ अब धेरै प्रकारले यसको विषयमा मान्छेले विश्लेषण गर्छन् होइन। त्यस कारण यो बाइबलको अर्थ के हो? एउटा बिब्लिया भन्ने शब्दबाट बाइबल भन्ने शब्द आयो। यो बाइबल भन्नुको अर्थ चाहिँ हो पुस्तकालय भनेको, पुस्तकहरूको सङ्ग्रह भनेको यो चाहिँ। किनभने 66वटा किताब छ अनि यो बाइबल चाहिँ करिबन 40 जना भविष्यवक्ताहरूद्वारा परमेश्वरले यो बाइबल चाहिँ लेख्न लाउनु भयो। त्यो 40 जना भविष्यवक्ता मध्ये चाहिँ नि
कोही चाहिँ राजाहरू पनि थियो, कोही चाहिँ मछुवा जाल हान्ने मछुवाहरू पनि थियो है, कोही भेडा गोठाला थियो, कोही डक्टर थियो। यस्तो अचम्मको कुरा छ त भाइको हगि। संसारमा यो 40 जना साना र ठुला भविष्यवक्ताहरूमध्ये कोही चाहिँ राजाहरूमा पनि थिए, शासकहरू थिए, कोही चाहिँ मछुवाहरू थियो, कोही गोठालाहरू थियो। अनि ती सारा व्यक्तिहरूले आज उनीहरूले बाइबल लेखे, तर त्यो बाइबल चाहिँ उनीहरूको सपनाको कल्पनाको कुरा लेखेको होइन। त्यो चाहिँ कस्तो कुरा लेखे? पत्रसको किताबमा आउनुहोस् त, यहाँ भन्छ, तर पहिला यो कुरा बुझ, पवित्र शास्त्रका कुनै पनि कुरा मानिसको आफ्नो विचारमा आएको होइन, तर यो चाहिँ परमेश्वरको आत्माले प्रेरणा दिएर लेख्नु लागेको हो भन्छ। 1 अध्याय दोस्रो पत्र 1 अध्यायको 20 पद हेर्नुहोस् है। अब हामीले यसरी बाइबलको महत्त्वको विषयमा बुझ्यौँ भने चाहिँ हामी बाइबललाई प्रेम गर्ने मान्छे है हो। तर यसको महत्त्व बुझेन भने तपाईँहरू मेरो लागि भाइहरूलाई पुरानो सुनाएको जस्तो मात्रै पढ्नुहोस् त लु। पहिले यो कुरा तिमीले जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी, त्यसकारण यो पवित्र शास्त्र बाइबलका कुनै पनि कुराहरू आफ्नो निजी व्याख्याबाट मान्छेको आफ्नो निजी व्याख्याबाट भएको होइन है। यहाँनिर एकदम सफासँग लेखिदिएको छ होइन। अनि त्यसपछि 21 पनि पढौँ। किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा, भविष्यवाणी मान्छेको इच्छाद्वारा होइन, परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। यो कुरा याद गर्नुहोस् होइन। यसकारण बाइबलका मान्छेले प्रश्न गर्छ, त्यसो भए बाइबल कसले लेखेको भन्छ? बाइबल लेख्ने को मान्छे होइन, भगवानले लेख्यो, परमेश्वरले लेख्यो भन्छ। तर बाइबलका सुरुवातका जो शब्दहरू थियो, 10 वटा आज्ञा थियो, त्यो चाहिँ परमेश्वरको आफ्नो औँलाले लेखेको हुन्छ बाइबल होइन। चचम्मको कुरा छ। यहाँनिर आउनुहोस् त, यहाँनिर भन्छ क्या, परमेश्वरले आफ्नो औँलाले सुरुमा 10 आज्ञा चाहिँ लेखेर मूसा भन्ने व्यक्तिलाई परमेश्वरले चाहिँ त्यो बाइबल है आजका सुरुका वचनहरू चाहिँ दिनुभएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। प्रस्थानको पुस्तक 31 अध्यायको 18 पद पढ्नु। अनि सिनाई पर्वतमाथि मूसासँग कुरा गरी सिद्ध्याएपछि उहाँले उनलाई साक्षीका दुईटा पार्टीहरू अर्थात् परमेश्वरको औँलीले लेखेका। ल भन्नुहोस् त, यो कसले लेखेको रहेछ? भन्नुहोस् त, कसले लेखेको रहेछ? परमेश्वरको औँलीले। यो चाहिँ तपाईँले मनमा याद राखिराख्नुहोस् है। परमेश्वरको औँलीले लेखेका दुईटा पार्टीहरू दिनुभयो। यसका यहाँनिर अब परमेश्वरको औँलाले लेखेको भन्छ। अब त्यसपछि 32को 16 को तिमी पढ्नु के भनेको छ? अनि ती पार्टीहरू परमेश्वरको काम थिए, अनि लेख चाहिँ पार्टीहरूमा खोपेको परमेश्वरको लेख थियो। परमेश्वरको लेख थियो। यसैले याद गर्नुहोस् है, संसारमा तपाईँ र मैले सुनेको छु। म एकपल्ट नि माथि ताप्लेजुङ गएको थिएँ, त्यहाँनिर तामामा लेखेको है पहिलाको यहाँको लिम्बुवान इतिहासको कुराहरू कतिवटा रहेछ। संसारमा हुन्छ नि चर्मपत्र, तामापत्र होइन, अनि शिलापत्र हुन्छ नि। त्यस कारण सबैभन्दा पहिला परमेश्वरले यो परमेश्वरको वचन बाइबल चाहिँ केमा लेख्नु भएको रहेछ? केमा रहेछ? ढुङ्गामा, शिलामा होइन, परमेश्वरको हातले। अब एकपल्ट त इमेजिन गरौँ, हामी कल्पना गरौँ, जब परमेश्वरले त्यो ढुङ्गामा यस्तो गरेर औँला रगड्दाखेरि नि झरर आगोको झिल्कार निस्किएको हुनसक्छ। त्यसैले परमेश्वरले आफ्नो हातले, आफ्नो औँलाले लेखेर त्यो दुईटा ढुङ्गाको पार्टी, जो 10 आज्ञा थियो बाइबलको मूल सार, त्यो चाहिँ मूसा भन्ने व्यक्तिलाई प्रयोग दियो। पछिबाट संसारमा विकास हुँदै गयो। अब त्यसलाई मान्छेले कागजमा लेख्यो होइन, तर यसको सुरुवातकर्ता चाहिँ स्वयं परमेश्वर आफै हुनुहुन्छ। र पछिबाट 40 जना भविष्यवक्ताले अब यो 66वटा पुस्तकहरू चाहिँ तयार गरे। तर यी पुस्तकका प्रत्येक शब्दहरू चाहिँ नि कुनै पनि मान्छेको विचारमा व्याख्या भएको होइन। संसारमा हरेक चिज मान्छेले ल्याएको विचारहरू चाहिँ फेल हुन्छ। जस्तो म तपाईँलाई नमुना बताउँछु। यदि यो मान्छेको व्याख्या भएको भए
मान्छेको विचार भएको भए चाहिँ नि यो चाहिँ कसरी फेल हुन्थ्यो भने संसारमा हरेक चिजको मान्छेले एउटा विचार ल्याउँछ। जस्तै मानिलिनु संसारमा चाहिँ एउटा यो व्यापार बिजनेस एउटा पोलिसी पनि विभिन्न समयमा विभिन्न व्यक्तिहरूले चाहिँ संसारमा ल्याउँछन् क्या। यसरी बिजनेस हुनुपर्छ। नेटवर्क बिजनेस भन्ने कुरा हामीले सुनेका थिएनौँ, तर पछिबाट हामीले सुन्दै आयौँ। अर्थशास्त्रका आज विद्यार्थीहरूले कति कुराहरू बुझ्दछ। यो कुराहरू हरेक चिजको एउटा पोलिसी हुन्छ। त्यसको आज त्यसलाई तयार गर्ने कुनै न कुनै मान्छे हुन्छ क्या। राजनीतिक विचार होइन, धार्मिक विचार, हरेक विचारहरू मान्छेले ल्याउँछन्। त्यो चाहिँ समय सापेक्ष हुँदैन। एक समयको लागि ठिक हुन्छ, तर पछिबाट समय आएपछि त्यो फेरि के हुन्छ, अब यो विचार चाहिँ काम लागेन, अब नयाँ विचार फेरि संसारले खोज्छ क्या। बुझ्नु, मान्छेको विचारहरू, मान्छेको व्याख्याहरू चाहिँ समयअनुसार परिवर्तन भएर जान्छ। तर बाइबलको कुरा चाहिँ हेर्नुहोस्, हजारौँ हजारौँ वर्ष अगाडि भएका कुराहरू आज पनि उत्तिकै के छ, समय सापेक्ष छ। त्यो समयमा पनि त्यो कुरा ठिक थियो, अहिले पनि त्यो कुरा ठिक छ। यदि परमेश्वरको अवाई ढिलो भएर 1000 वर्ष अझै संसार बस्यो भने, 10,000 वर्ष बस्यो भने, त्यतिखेर पनि यो वचन चाहिँ समय सापेक्ष छ। त्यसैले यो एउटा प्रुफ हो कि बाइबल परमेश्वरको वचन हो। यो चाहिँ मान्छेको व्याख्या होइन, मान्छेको विचार होइन। जस्तै मानिलिनुहोस् न, हाम्रो बाउबाजेहरूको जो विचार थियो, अहिले तपाईँ र मेरो विचारसँग मिल्छ? मिल्दैन। अब तपाईँ र मेरो जो विचार छ अहिले, त्यो विचार हाम्रो यो छोरा नातिको विचारसँग मिल्दै, यो त बुढो विचार हो, यो बुढोहरूको सोच भन्ने थियो। म त क्यान्सल भइहाल्छ, त्यो हुँदैन पनि हो। पहिला जे विचार उहाँहरूको थियो, अब त्यस्तो विचार मिल्दैन, किनभने समय परिवर्तन भयो र समयले अर्कै कुरा संसारले माग गर्छ अनि मान्छेको विचार बदल्छ। तर बाइबल कहिले पनि बदलिँदैन। त्यसै कारण प्रभुको वचनले भन्छ, आकाश र पृथ्वी टलेर जान्छ, तर मेरो वचन चाहिँ बिन्दु पनि टल्दैन भन्छ। मत्तीको किताब 24:38 पदमा कुरा हामी देख्दछौँ। भन्नुहोस् त, आकाश र पृथ्वी बिति जानेछ, आकाश पृथ्वी बितेर जान्छ, तर मेरा वचनहरू कुनै रीतिले बिच्ने छैन। हेर्नुहोस् त, यसै कारण नि परमेश्वरको वचन चाहिँ सदियौँ अघि भनेका थिए। आज त्यतिखेरको समय पनि समयअनुसार थियो त्यो वचन, तर आज सदियौँ, आज हजारौँ हजार वर्ष पछि भइसके, तर पनि आज पनि त्यतिकै तपाईँहरूको लागि समय सान्दर्भिक, समय सापेक्ष, परिस्थिति अनुसार आज हामीले ठ्याक यसै कारणले गर्दा हामीले यसबाट के बुझ्नुपर्छ भने, जुन बाइबलको कुरा हामीले पढिरहेका छौँ, जुन बाइबलको कुराहरू सुनिरहेका छौँ, यो चाहिँ आज कुनै कपोकल्पित, मान्छेलाई बहकाउने, मान्छेलाई भर्ममा पार्ने अनि मान्छेलाई धोका मिल्ने कुराहरू होइन। त्यस कारण तपाईँ र मैले चाहिँ अब के गर्नुपर्छ, यो परमेश्वरको वचन सुन्नुपर्छ, यसलाई पढ्नु र यसलाई पालन गर्नु चाहिँ हाम्रो लागि एउटा ठुलो आज कर्तव्य। यदि तपाईँ र मैले आज परमेश्वरको वचन सुन्न तिरस्कार गऱ्यौँ अरे, होइन, तपाईँ र मैले परमेश्वरको वचन पढ्न इन्कार गऱ्यौँ अरे, हामीले पालन गर्न मान्यौँ अरे, परमेश्वरको केही पनि बिग्रिँदैन, नोक्सान तपाईँ र मलाई हुन्छ। यसै कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ नि ध्यानसँग सुन्नु, अनि हामी जे कुरा सुन्छौँ त्यसलाई चाहिँ मनन गर्नु अरे क्या। प्रभुले के भनेको छ भने नि, सुन अनि बुझ भनेको छ। कति चाहिँ सुन्ने मात्रै हुन्छ नि, हाम्रो विश्वासीहरू पनि सुन्नु मात्रै हुन्छ, कोही त निराइरहेको हुन्छ, यहाँबाट राल्चिरहेको हुन्छ हो, बुझ्नु हो। र बाइबलले के भन्छ भन्नुहोस् त, मत्तीको पुस्तकमा एक कुरा लेखेको छ, मेरो है आज वचन सुन अनि तिमीहरूले बुझ है भनेर यो कुरा हामीहरू छ। मत्तीको पुस्तक तपाईँ आउनुहोस्, यहाँनिर भन्छ कि तिमीहरूले 15 अध्यायको 10 पदमा कुरा लेखेको छ, पढ्नुहोस् त। अनि प्रभु यीशु मसीहले भिडलाई बोलाएर यिनीहरूलाई भन्नुभयो, सुन, हियर एन्ड अन्डरस्ट्यान्ड भन्छ क्या। के गर्नु अरे, सुनेर के गर्नु अरे, सुनेर बुझेन भने हामी धोका खान्छौँ नि। पहिला म सिलगढीमा प्रभुको सामु निस्केको बेला, अब होइन भर्खर प्रभुको सामु निस्केको, बडासँग अब ट्रेनिङमा थिएँ म, भित्रबाट त्यसै आगो मान्छे 97 वर्ष पुगेर उहाँको प्रोग्राममा सुतेन। तर सुरुमा त म त आगोको झिल्का छु,
85-86 वर्षसम्म त साइकल नै कुदाएर आएको थियो। हामीले भेट्दै भेट्दै हिँड्दाखेरि फ्ल्याट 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 हिँड्थ्यो क्या, हामीले भेट्नु नसक्ने त्यस्तो बडासँग हामी सङ्गति गर्थ्यौँ, ट्रेनिङ गर्थ्यौँ। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो कि हरन हजुर बडा यो रेजिस्टर गरेर आउनु 10 मिनट भन्ने टाइम दियो, टाइम पनि दियो। अब मैले 10 मिनटमा सिलगढीको सेवा गर्दैदेखि हुलाक चाहिँ करिबन यहाँबाट माथिको त्यो बस स्ट्यान्ड जतिको हुनुपर्छ, अहिलेको त्यो स्ट्यान्ड छ नि पर ट्याक्सी स्ट्यान्ड, त्यति लगभग हुनुपर्छ। त्यति 10 मिनट टाइम पाएँ मैले। हुन्छ बडा च्याप्पै समातेँ, म चिठी लिएर दगुरेको गएँ, किन 10 मिनट आउनुपर्छ, म 5 मिनट दगुरेर पुग्छु, 5 मिनट आउँछु। रेजिस्टर गरेर आइज भने हुन्छ भने गएँ, चिठी सट्टै ढङ्ग हालेँ, कुदेर स्पिड कुदेर आइहालेँ। 10 मिनट आइपुग्यो, बडा आइपुगेँ, खै रिसिट लेखेँ। रेजिस्टर गरेपछि त त्यहाँ लेख्नु पर्ने रहेछ नि त होइन, रेजिस्टर गरेर आइज भने खै त भनेर म त ढङ्ग मात्रै घरमा जा गएर ले भने अब गएर कहाँ दिँदो रहेछ। फेरि कुदेर गएँ, पसिना भएन, हुँदैन भन्छ। त्यो त ढङ्ग त खोल्दैन नि जहिले पाए त्यसले, अब यो खोल्दैन अहिले, अब यसको खोल्ने टाइममा मात्रै खोलिन्छ, त्यतिखेर आउँदैन। ओहो होइन, बडाले कति साह्रो कराउनु बुद्धु सुनिस् मात्रै बुझेनस् कुरा भने क्या। तपाईँहरू म पनि नि प्रभुको वचनले भन्छ हामीले वचन सुन्नुपर्छ अनि त्यसपछि के गर्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारण बाइबलमा पुरानो नियममा चाहिँ नि शुद्ध र अशुद्ध पशुहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ जुन पशुले चाहिँ उग्र्याउँछ त्यो पशु चाहिँ शुद्ध हो, जुन पशुले उग्र्याउँदैन त्यो पशु चाहिँ अशुद्ध हो भनेको अर्थ चाहिँ के हो भने, जस्तो गाईले गडाम खान्छ हो, अनि भरै त्यो तपाईँले थालामा बाँधिराख्नु, गाईले के गरिरहेको हुन्छ, गडाम फिस निकाल्दै खाइरहेको हुन्छ। अघि जति छिटो हतारमा हालेको हुन्छ अनि त्यसलाई निकाल्दै त्यसलाई मिहिन पार्दै खान्छ। यसको मतलब चाहिँ के भन्नु खोजेको भने सुन्नु र त्यसलाई मनन गर्नु भनेको, बुझ्नु भनेको। यदि तपाईँ र मैले सुनेको कुरा राम्रोसँग ध्यान दिएर बुझ्यौँ न भने नि, आज जेमिसी गर्न यहाँ आउनु भएको छ, अरूको केही भेट्दैन, फिल्म बजारमा देख्दा त भएको छ विश्वास, किन तपाईँले बुझ्नु नि भएन, सुन्नु मात्रै भयो। त्यस कारण हिब्रूको किताब 2 अध्याय 1 पदमा भन्छ हामीले जे कुरा सुनेका छौँ त्यसलाई साह्रै ध्यान दिएर सुन्नुपर्छ है, अनि मात्रै तपाईँ र मैले बुझ्ने मान्छे बन्न सक्छौँ। भन्नुहोस् त, यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा साह्रै ध्यान दिनुपर्छ। त्यो कुरामा हामीले साह्रै ध्यान दिनुपर्छ। र कुनै समय हेर्नुहोस् है, नत्र कुनै समय हामी त्योदेखि बगेर जानेछौँ, त्योदेखि हामी बगेर जान्छौँ, बहकेर जान्छौँ, मतलब हामी ट्र्याक छोडिदिन्छ। यसै कारण मैले यो सबै भूमिका तपाईँलाई किन भनिदिएको छु भने, म जे कुरा तपाईँलाई भन्न गइरहेको छु परमेश्वरको वचन, त्यो कुरा तपाईँले बुझ्नुभयो भनेदेखि चाहिँ बस सम्झिनुहोस् तपाईँ र मेरो लागि त्यो एउटा अजम्बरी बुटी जस्तो। तर बुझ्यौँ न भनेदेखि चाहिँ नि तपाईँ र मेरो एउटा उखान छ संसारमा, जान्नेलाई शिरखण्ड नजान्नेलाई खुर्पाको बिँड अरे क्या होइन। शिरखण्ड भनेको कस्तो चिज हो, तर नजान्नेले त्यसलाई काटेर के पनि बनाउँछ, खुर्पाको बिँड पनि बनाउँछ, बुझ्नु होइन। जान्नेलाई शिरखण्ड हो त्यो, नजान्नेलाई चाहिँ खुर्पाको बिँड हो त्यो। त्यस कारण तपाईँ र मेरो लागि चाहिँ नि यदि हामीले खास कुरा बुझ्यौँ भनेदेखि चाहिँ बस तपाईँ र मेरो लागि भयो। तर बुझ्यौँ भनेदेखि हामी छिट्टैसँगले भड्किन्छौँ, छिट्टै प्रभुको विषयमा अरू मान्छेले के भन्छन्, अरूलाई हेरिपठाउँछ हामी, तपाईँ त्यो मान्छे क्रिस्चियन त्यस्तो भएछ, यस्तो त होइन अरे त भनेर हामी पनि संसारतिर यसरी गर्छौँ। यसै कारण तपाईँ र मैले जे कुरा सुन्दैछौँ यो चाहिँ परमेश्वरको वचन रहेछ। अनि मैले तपाईँलाई वचन किन यो परमेश्वरको वचन हो भनेको मैले प्रुफ तपाईँलाई बताएँ। यो संसारमा सबैभन्दा ज्यादा पढिने किताब हो, संसारमा सबैभन्दा बेसी छापिने किताब हो, संसारमा सबैभन्दा बेसी बेचिने किताब हो, संसारमा सबैभन्दा महँगो किताब पनि हो, संसारमा सबैभन्दा सस्तो किताब पनि हो होइन। संसारमा गरिबको हराउन पाइने चिज हो। 2टा चिज चाहिँ संसारमा सबै घरमा पाइन्छ अरे क्या, एउटा चाहिँ बाइबल भयो, अर्को चाहिँ के हो थाहा छ, नुन। नुन गरिबकोमा पनि हुनुपर्छ, के राजाको पनि हुनु पर्दैन। त्यस कारण 2टा चिज, नुन गरिबभन्दा गरिबकोमा पनि हुनुपर्छ
राजा महाराजाको हुन्छ। त्यस्तै प्रकारले बरु सुन गरिबकोमा नहुन सक्छ होइन, धनीकोमा हुन्छ। नुन चाहिँ दुइटै हुनुपर्छ। त्यस्तै प्रकारले बाइबल तपाईँले आज संसारमा हेर्नुभएको गरिब मान्छेले पनि बाइबल पढिरहेको छ, धनी धनी संसारका मान्छेले पनि बाइबल पढिरहेको छ होइन। त्यसै कारण गर्दाखेरि यो चाहिँ परमेश्वरको वचन। त्यस कारण तपाईँ र मैले यसलाई जब सुन्छौँ यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। मैले के सुन्दैछु, यत्रो बेर सुने, सुनिसकेर पछिबाट सुन्यो केही कुरा बुझ्यो भन्यो भने त हामीले उल्टो बुझ्नु भएन। एकजना हाम्रो साथी थियो कि अहिले त्यो भाइ कोरियातिर छन्, सिलगढीमा स्यामा बसिरहेको थियो 10 रुपियाँमा। बडालाई यसो अनुहार हेरेर बस्नु पर्थ्यो। हामी फेरि यसो घोप्ट्यो भनेदेखि टाउकोमा त्यो दिइहाल्यो, एकदम हेरेर बस्नु पऱ्यो। बिचरा ऊ पनि नयाँ नयाँ मान्छे होइन, फेरि नेपालतिर गएको याकथुम्बाई पऱ्यो, हेरिरहेको। सोध्थ्यो नि त, क्रस क्वेसन हुन्थ्यो, यो भने क्या हो सोध्थ्यो है। सुन्दा सुन्दै बिचराले एउटा कुरा सोध्यो क्या, बाइबलमा यस्तो घटना घटेको छ, जब प्रभु यीशु मसीह आफ्नो चेलाहरूलाई भन्छ, हेर अब म चाहिँ मानिसको पुत्र अर्थात् म चाहिँ पापीहरूको आत्मा सुम्पिन आवश्यक छ। मलाई पुजारीहरूले मलाई उनीहरूले दुर्व्यवहार गर्नेछ, मलाई कोर्रा हाल्नेछ, मलाई कुट्नेछ र मलाई मार्नेछ है। र तेस्रो दिन म बौरी उठ्छु तर भनेको हुन्छ प्रभु। त्यतिखेर पत्रस भन्ने चेलाले भनेको हुन्छ, प्रभु तपाईँलाई कहाँमै मर्न दिन्छु, हामी तपाईँलाई मर्न दिँदैनौँ भनेको छ पत्रसले क्या। अनि त्यही पत्रसले अर्को काम के पनि गरेको छ भने, जब प्रभु यीशु मसीहलाई पक्रिन आउँदाखेरि चाहिँ नि पुजारीहरूको एउटा टोली राति आएको थियो पक्रिन। त्यतिखेर त्यो पत्रसले स्वाट तरार झिकेर एउटाको काम चटै पार्दै हुन्छ क्या। प्रभुले च्याप्टै समातेर त्यो कान हतार, ए पत्रस तेरो तरवार म्यानमा राख, हामी तरवार चलाउन आएको होइन। त्यो कान टोरिस्टको जोडी हुन्छ। एउटै मान्छेले दुईवटा काम गरेको हुन्छ। तपाईँलाई मर्न दिन्न भने पनि त्यही पत्रस, पुजारीको कान चट्टै पार्ने पनि त्यही पत्रस। अनि बडालाई त्यो वचन दिँदै गर्दाखेरि छट्टै अब त्यो क्रस क्वेसन भएको हामी सोधेँ, ए भाइ भन्, जब प्रभुले म मर्छु अब मर्नुपर्छ भन्दा के भन्यो भनेर सोधेँ कि, कान चट्टै पार्यो बडा भन्नु त त्यही मान्छेले नै गरेको हो। तर बेठिक भयो नि त, उसले मनमा सोच्दै त्यो पत्रसले काम चाहिँ छुट्टाएकै हो भनेर होइन। तर बडाले के भन्दैछ, उसले के कुरा सुन्दैछ बुझ्नु। यस कारण गर्दा हामीले के कुरा गर्नुपर्छ भने, कतिपल्ट हामी प्रभुको छोराछोरीले प्रभुको वचन सुन्दाखेरि ध्यान देऊ न। हतार छ, अब गाडीले छोड्यो कि भए, त्यहाँ बिग्रियो कि भए, उता मन खेलाएर आउनु भयो भनेदेखि यहाँ तपाईँले बोलेको पनि बुझ्दैन। त्यस कारण एकपल्ट त्यो सबै कुरा बिर्सिदिनुहोस्। सबै कुराबाट तपाईँ एकपल्ट आफूलाई फ्री गर्नुहोस्, आजाद हुनुहोस्। मानिदिनुहोस् अब म ढुक्कै छु, अब यो समय चाहिँ मेरो प्रभुको वचन सुन्ने समय। यदि तपाईँले यस्तो प्रकारले चाहिँ आफूलाई फ्री राखेर प्रभुको वचन सुन्नुभयो भने चाहिँ नि तपाईँले केही कुरा बुझ्नुहुन्छ। अनि तपाईँले प्रार्थना पनि गर्नुपर्छ, प्रभु म तपाईँको वचन सुन्नको लागि आएको छु, मैले केही कुरा बुझ्नुपर्छ यहाँ आएर। त्यस कारण त्यो इच्छा राखेर तपाईँले आज प्रभुको घरमा आउनुभयो भने तपाईँले केही कुरा बुझ्नुहुन्छ है। त्यस कारण यदि तपाईँले त्यस प्रकारको ध्यान दिनु भएन भने चाहिँ तपाईँले केही कुरा पनि बुझ्नुहुन्न। खै के भन्यो भने गर्मी लागिरहेको थियो, म त हप्प भइरहेको थिएँ भन्नुहोस् न होइन, बिर्सिन्छ। त्यसै कारणले तपाईँलाई केही कुरा बताउँछु, तपाईँले राम्रोसँग ध्यान राख्नुहोस् है। अच्छा आउनुहोस्, अब हामी विषयतिर जाउँ। हिब्रूको पुस्तकमा आउनुहोस्। एउटा पद हामी सबजना मिलेर पढौँ अनि हामी प्रार्थना गरौँ। यहाँबाट म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु है। हिब्रूको पुस्तक 9 अध्याय, हिब्रूको पुस्तक 9 अध्याय हामी 28 पदलाई सबजना मिलेर आफ्नो आफ्नो बाइबल पढौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो जति पढ्नु सक्नुहुने पढ्नुहोस्। यदि तपाईँसँग बाइबल छैन, पढ्नु सक्नु भएन भने तपाईँ यसलाई ध्यानसँग पढ्नुहोस्। पाउनुभयो लु सबजनाले पढौँ त। आमीन। वचन पढेर हामीलाई आशिष दिउँ। हामी छोटो प्रार्थना गर्छौँ वचन नगएको लागि। त्यसपछि हामी सुरु वचन सुन्छौँ ल।
ल हाम्रा स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ हामीलाई आज बडो सुन्दर समय फिलिपिनमा यो सङ्गीत गर्ने मौका दिनुभयो। हाम्रा प्रियहरूलाई धेरै दिनदेखि हामीले प्रार्थना गरिरहेका थियौँ। आज मुख देखेर हेरेर सङ्गति गर्ने मौका पनि दिनुभयो। हामी तपाईँको निम्ति बढाइ गर्छौँ। हाम्रो हृदय हर्षले आनन्द विभोग रहेको छ। अब हामी तपाईँको वचन वरिपरि आएका छौँ। यहाँ आउनुको उद्देश्य नै तपाईँको वचन सुन्नु हो। त्यसैले प्रभु हामीलाई तपाईँको वचन बुझ्न सुन्न हाम्रो कान हाम्रो समझ खोलिदिनुहोस्। त्यो दुर्बललाई पनि आफ्नो केवल पात्र मात्र बनाउनुहोस्। आफ्नैपट्टिका सबै विचारहरूलाई रद्द गरिदिनुहोस् र तपाईँको विचार हामी त्यहाँ प्रकट गर्नुहोस्। जतिलाई हार चाहन्छौँ, हामी समयको पाबन्दीमा छौँ। हाम्रो बहुमुखी आवश्यकतालाई थोरै समयमा तपाईँ प्रभुले नै पुरा गर्नुहोस्। जतिलाई हार चाहँदै प्रार्थनालाई प्रभु यीशुको नाममा पनि आज छल्लो पढ्नुहोस् एकदम आज पढ्नुहोस् त जसले पाउनुको सफासँग। उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनुभयो अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। अब म तपाईँलाई यहाँबाट एउटा कुरा बताउन चाहन्छु। एउटा जो हाम्रो निम्ति एकपल्ट हाम्रो पापहरू उठाउनको लागि मर्नु भयो, तर अब उहाँ फेरि पनि देखा पर्दै हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ भन्नुहोस् त, को हुनुहुँदो रहेछ? ख्रीष्ट। अब यो शब्दलाई तपाईँले ध्यानमा राख्नुहोस् है। प्रभु येशू ख्रीष्ट जो एकपल्ट हामी सबैको पापको निम्ति पाप उठाउनको लागि बलि हुनुभयो, मर्नुभयो, तर अब उही ख्रीष्ट फेरि दोस्रो पल्ट बिना पाप उहाँको बाटो हेर्नेहरूको लागि उहाँ चाहिँ फेरि देखा पर्नुहुन्छ, आउँदै हुनुहुन्छ। अब म ख्रीष्टको सम्बन्धमा चारवटा कुरा तपाईँलाई बताउँछु। पहिलो कुरा चाहिँ यो ख्रीष्ट को हो जो सबैको लागि मरे? यो ख्रीष्ट को हो जो फेरि आउँदैछ? त्यस कारण पहिलो कुरा चाहिँ ख्रीष्ट को हो, हु इज क्राइस्ट भन्ने कुरालाई याद गर्नु। प्रभु यीशु मसीह को हुनुहुन्छ? त्यसैले उहाँलाई चिन्ने कुरा एक नम्बर कुरा। दोस्रो कुरा उहाँलाई अब ख्रीष्टको जब हामी चिन्छौँ, चिनिसकेपछि दोस्रो कुरा आउँछ ख्रीष्टलाई विश्वास गर्ने कुरा। पहिलो कुरा ख्रीष्टलाई चिन्ने कुरा, दोस्रो कुरा ख्रीष्टलाई विश्वास गर्ने कुरा। अब तेस्रो कुरा चाहिँ जो आउँदै हुनुहुन्छ ख्रीष्टलाई भेट्ने कुरा। भन्नुभयो ख्रीष्टलाई भेट्ने कुरा तेस्रो कुरा। अनि चौथो कुरा चाहिँ ख्रीष्टसँगै परमेश्वरको अनन्त हजार वर्ष, त्यसपछि अनन्तको राज्यमा जाने। त्यो चारवटा कुरा म तपाईँलाई छोटकरीमा बताउँछु। अब यसको यति धेरै लामो म्यासेज हुन्छ, तर म तपाईँलाई छोटकरी बताउँछु। सबैभन्दा पहिला ख्रीष्ट को हुनुहुन्छ? किन उहाँलाई विश्वास गर्नु? को हो ख्रीष्ट? संसारमा आज ख्रीष्ट एउटा रहस्य छ, रहस्य। त्यसैले गर्दा बाइबलले लेखेछ कलसीको किताब 1 अध्याय, कलसीको किताब 1 अध्याय ख्रीष्ट एउटा रहस्य हो। रहस्य सबैले बुझ्दैन, याद गर्नुहोस् है। कलसीको किताब 1 अध्यायको 27 पद पढ्नुहोस् त। उनीहरूका परमेश्वरले अन्य जातिहरूको बीचमा जो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। अनि महिमाको आशा ख्रीष्ट तिनीहरूभित्र नै रहस्य हो। ख्रीष्ट चाहिँ के अरे? रहस्य हो, रहस्य। यसैले यो संसारमा नि ख्रीष्टलाई मान्छेले यति रहस्यको कुरा, यो रहस्य सबैले बुझ्नै सक्दैन। ख्रीष्टलाई राजाले पनि विरोध गरिरहेको छ, गरिबले पनि विरोध गरिरहेको छ, फेरि ख्रीष्टलाई राजाले पनि मानिरहेको छ, गरिबले पनि मानिरहेको छ। ख्रीष्टलाई विद्वानले पनि विरोध गरिरहेको छ, मूर्खले पनि विरोध गरिरहेको छ, फेरि त्यही ख्रीष्टलाई विद्वानले पनि ग्रहण गरेको छ है, मूर्खले पनि ग्रहण गरेको छ। त्यसैले यो ख्रीष्ट एउटा रहस्य हो, रहस्य। अब म तपाईँलाई भन्छु रहस्य भनेको चाहिँ नि जस्तो पहिला पहिला हाम्रो तपाईँ हामीले सानो सानोमा होइन खेल्थ्यौँ नि गाउँ खाने कथा। इउँ त इउँ टिप्न सक्नेलाई 100 रुपियाँ दिउँ के हो भन्थ्यौँ हामी। त्यो रहस्य हो क्या नि त हो। अब इउँ त इउँ टिप्न सक्नेलाई 100 रुपियाँ दिउँ भन्ने कुरा जसले त्यो भनेको छाया हो भनेर बुझेको छ त्यो मान्छे खुसी हुन्छ। मलाई थाहा छ, मलाई थाहा छ भनिरहेको हुन्छ मनमा। तर थाहा नभएको मान्छेलाई चाहिँ के हुन्छ? के होला के होला के होला, अब उसको लागि के होला कि के होला, बुझ्नुभयो?
यसकारण रहस्य भन्ने कुरा चाहिँ प्रथमको कुरा हाम्रो प्रभुदास सम्मानले भन्नुहुन्छ क्या, उहाँले एउटा मिठो कुरा गर्नुभएको थियो यो के अरे यस्तो रहस्यको कुरा विषयमा। उहाँहरूको स्कुलमा एकजना मान्छेले एक दिन यस्तो कुरा गरेर क्या, म आज एउटा रहस्यको कुरा तिमीहरूलाई सोध्छु, जसले यो भन्छ त्यही दादा स्कुल, तर त्यो चाहिँ खोल्नु पर्यो अर्थ भन्छ। अनि त्यो चाहिँ के हो अर्को भनेर लु भन्नु, अन्त त्यो मान्छेले भन्नु, ओहो म तिमीलाई लिन आउँदै थिएँ, तिमी त आइहाल्यौ होइन, म तिमीलाई लिन आउँदै थिएँ, तिमी आइहाल्यौ र म तिमीलाई लिन आउनै सकिनँ भने अरे। अब यो अचम्म कुरा गयो नि होइन, तिमीलाई लिन म आउँदै थिएँ, तिमी आइहाल्यौ, तर तिमीलाई म लिन आउनै सकिनँ भन्दैछ। अब के हो भनेर क्या, पगला हो यो के हुन्छ मान्छे हुन्छ, हो के होला अब, तिमीलाई लिन आउँदै थियौ फेरि तिमी नै आयो, अब तिमीलाई लिन आउनै म सकिनँ भनेपछि त अब के हो त्यस्तो होइन, के होला भन्नुहोस् त, हामी पनि छक्कै पर्यौँ के हो के हो। सबै भने रे लु भन्, तिमीहरूलाई भोलिसम्म म मौका दिन्छु, सकिस् भने त्यो तँ स्कुलको राजा होइन भने तिमीहरूको राजा म भनेर। केटाहरूको टाउको दुख्यो है, के हो सबलाई सोध्यो, थाहा छैन के हो अरे। त्यो मान्छे आफैले त्यो रहस्य त्यो आफैले बनाएको अरे क्या, जसले त्यो बनायो भेद त्यसैले त थाहा हुन्छ नि त त्यो कुरा होइन। त्यस कारण त्यो चाहिँ के अरे भन्दाखेरि नि पानी ल्याउन आउँछु भनेको क्या, पानी ल्याउनु तल कुवामा जानु पर्थ्यो, अनि पानी ल्याउन आउनु भनेको त गट्टङटङ पानी नै आयो। पानी आएपछि पानी ल्याउनु जानु सकेन नि त। पानी ल्याउन आउँ भनेको गट्टङटङ पानी आयो, म पानी ल्याउन आउनै सकिनँ। तिमीले लिन आउनु भनेको थिएँ, तिमी नै आयो, तिमीले लिन आउनै सकिनँ भन्नुको मतलब चाहिँ अब त्यसको जुन रहस्य थियो त्यो त जसले त्यसलाई बनायो उसलाई मात्रै थाहा छ नि त। यसैले ख्रिस्ट के अरे एउटा रहस्य। यसैले याद गर्नुहोस् है, कुनै पनि ठाउँमा जब ख्रिस्टको कुरा आउँछ त्यहाँ हलचल भइहाल्छ, हलचल तरङ्ग भइहाल्छ, त्यहाँको शासक तरङ्ग हुन्छ। यही फिल्म बजारमा बहुत वर्ष अगाडि पहिला बस त्यो अहिले गेटको छेउमा लाग्थ्यो, त्यहाँ हामी 5जना आर्थ्यौँ प्रचार गर्नको लागि। जसै हामीले प्रचार सुरु गर्न थाल्यौँ, पुलिस प्रशासनको मान्छे आयो, बन्दुकहरू लिएर सारा मान्छेले घेरे हामीलाई। त्यतिखेर हामीले प्रचार गरिरहेका थियौँ ख्रिस्टको विषयमा। यहाँको त्यतिखेर एसपीहरू यहाँका ठुल्ठुला सब मान्छेको कानमा पुग्यो, त्यहाँ आयो, यहाँ यीशुको प्रचार गर्दैछ अरे, जा पक्रेर लिएर आइज भन्न आयो। हामीलाई आयो बन्दुक लिएर, सारा मान्छे रमिता रे फिल्म बजारको कुरा गर्दैछ, म कथा भनेको प्रचार गर्छ अन्त। त्यतिखेर अब हामीले बुद्धि पनि लाग्यो, अब आउनुभयो हिँड्नुहोस् भनेर हिँडिहाल्यो भने त हाम्रो प्रचार सकिहाल्छ। अनि हामीले के भन्नुहुन्थ्यो, हुन्छ हजुर हामी जान्छौँ हजुरसँग। त्यतिखेर म त अब सानो, त्यतिखेर हाम्रो अलिकति अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरू पनि साह्रो ठुलो 30-32 वर्ष पुगेकोहरू हुनुहुन्थ्यो। उहाँले भन्नु हुन्छ हामी जान्छौँ, जहाँ भन्नु जान्छौँ, तर हामी यो स्पिच सक्छौँ भने। अनि एकजना सुशील सुब्बा भन्ने अङ्कल हुनुहुन्थ्यो, उहाँले त्यसपछि प्रचार लम्बाको लम्बा सक्दै लगिहाल्छ पक्रेर, लम्बाको लम्बा छिटो सक्नु नि भन्छ पुलिसले क्या। सक्नुहोस् न, सकेकै छैन। अन्त पुलिसले पनि बन्दुक बोकेर सुन्नु पऱ्यो न, कहिले सक्छ हौ यिनीहरूले। अनि भक्कु वचन सुनायो झन् 1-1.5 घन्टा सुनाएपछि लग्यो हामीलाई थाना। त्यहाँको त्यतिखेर यहाँको एसपी या डिएसपीको थियो, उहाँलाई सब जेल हाल्छौँ जो हामीले जे गर्नु सक्नुहुन्छ। तिमीहरूलाई कसले यहाँ पठायो? एकजना फाडक भन्ने बङ्गाली भन्ने, हामीलाई परमेश्वरले पठाएको भने कि झन्डै फुट्यो। परमेश्वरले पठाएको अरे अब हुनु नि, बाइबलले त त्यही लेख्छ, जाऊ सारा संसारमा गएर प्रभुको प्रचार गर भने। अब जे भने त्यही लेख्ने हुन्छ, हजुर बाइबलमा त्यही लेखेको छ, बाइबल नपढ भन्छ। तर हेर्नुहोस् परमेश्वरको काम हो। अनि हामीले त्यो दिन प्रभुसँग यही जग्गामा हामीले प्रार्थना गर्नु, प्रभु यो जग्गामा पनि तपाईँको छोराछोरीले आज यस प्रकारको शास्ति भएको छ, मण्डली खडा हुनुपर्छ। प्रभुले आफ्नो समयमा काम गर्नु याद गर्नुहोस् है, मण्डली त्यसै सजिलोसँग खडा हुँदैन नि। प्रभुको लोकहरूको बलिदान
त्यहाँनिर सङ्घर्ष हुन्छ। त्यसै प्रभुको मन्दिर खडा हुँदैन होइन। यो फिलिपमा फिलिपी त्यसै जन्मिएको हो नि, त्यो सङ्घर्ष छ, त्यो प्रार्थना छ। त्यसपछि हामीलाई त्यो मान्छेले के भन्नु भने यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर धम्काउँदै थियो। तर अब प्रभुको काम कसले रोक्नु सक्छ? ठ्याक्कै त्यतिखेर विष्णु महादेव चाहिँ सांसद कि के भयो, ठ्याक्कै त्यो मान्छे आइपुग्यो थानामा। यसो हेऱ्यो, के भयो हौ देश पिसाब भन्दाखेरि, ए हजुर यहाँहरू यो यीशुको प्रचार गर्दै रहेछ, यहाँ धर्म गर्दै रहेछ। अन्त उसले ब्याट एउटा कुरा भन्यो क्या, अब तपाईँलाई हाम्रो मतवाली सप्रिएको मन परेन भने। प्रभु हाम्रो पक्षमा बोलिदिएको नि त, को बोल्ने हाम्रो पक्षमा? छोडिदिनुहोस्, उहाँले जे गर्यो हामी त उहिले गर्नुपर्ने है यो त। अब बौद्ध लाग्यो भने कि त्यो मान्छेको अँध्यारो हरियो कालो भयो नि त अब। अनि त्यसले उहाँलाई ढाका चढ्ने जाने गाडीमा पठाइदिनुहोस् भनेर दुईजना हल्ला पठायो। हामी अलिक वटा आयौँ, हल्ला जानुहोस् तपाईँहरू भने हामी होइन, तपाईँहरू झापा पठाउनु। हामी झापा होइन, हामी ताप्लेजुङ गएको प्रचारमा। अनि गयौँ हामी चढेर जोरसाल प्रचार गऱ्यौँ, गोपेटाहरू गऱ्यौँ है। प्रचार गर्दै गर्दै यो के अरे अहिले त्यहाँ खडा मण्डली खडा छ पञ्चमी होइन, त्यसपछि यो सिनाम है, अनि त्यसपछि त्यो सिनाम एउटा अचम्म घटना घटेको छ। त्यतिखेर राति भइसकेको छ, बस्ने कहाँ खाने कहाँ, राति भइसकेको छ। जाँदैछौँ है अब झोलामा कुकर पनि बोकेको थियो एकजना हाम्रो बङ्गाली दाजुले चाहिँ। तर कहाँ बस्नु अब पाहाडमा? ओल्लो वारीले नै भन्यो, वारी गाउँकोबाट पञ्चमीको मान्छेले भन्यो त्यो गाउँमा चाहिँ नजानु है, त्यहाँ दशरथ धामी छ कि साह्रै पो त्यसले त विरोध गर्छ। अब हामीले भन्यो प्रचार गर्नु गएको बाबा दशरथसँग डराएर भाग्ने कुरा आएन, जानु त पर्छ नै। हामी त्यो मेदिबुङ हुँदै हामी पञ्चमी हुँदै सिनाम सिक्यौँ। क्या सिनाम पुगेको राति भइसक्यो। अब ढाक्का कहाँ सुत्ने होला प्रभु, पाहाडको ठाउँमा। अन्त जाँदैछौँ सबैजना, हामी 5 जना 2 जना गोर्खे भनेको चाहिँ अहिले हङकङमा हुनुहुन्छ, सुशील सुब्बा कालिम्पोङमा छन्, भारत भनेको उहाँ बङ्गालीमा अहिले जयपुरमा छन्, याम लिम्बू उहाँ माथि डुम्रिसे फोनको अहिले उहाँ बिर्तामा हुनुहुन्छ। अनि हामी 5 जना थियौँ क्या। अन्त त्यसपछि के भयो भने नि अब प्रभुले आफ्नो जनहरूको प्रबन्ध गर्नुहुन्छ नि। मलाई एकदम गीत गाउनु मन लाग्यो क्या, गीत गाउनु मन लाग्यो। हत्तु भइसकेको छ, अब बस्ने ठाउँ पाए पनि हुन्थ्यो, काम रात परिरहेको छ। अनि मैले अँध्यारोमा गीत गाउनु थालेँ, यीशुको बानी सुनमा साथी समय हुँदैन, 2 दिनको जीवन पलकमा बित्छ, गाउनु त के छ। गीत गाउँदै थिएँ कि अँध्यारोबाट एकजना मान्छे करायो, को हौ भनेर पठायो। अघि डर्दै आएको छ दशरथले मार्छ भने, दशरथले पनि चेलाहरू हो कि होइन, एकछिन त चुप लाग्नु, सबैजना उभियो। यो मान्छेले कस्तो गीत गाउँदै थियो कि प्रभुको गीत हो। एकछिन सुनसान भयो, फेरि बोलायो, हौ को हौ? हजुर हामी है हजुर। अहिले के पो गीत गायो? यीशुको गीत गाएको है हजुर। लु आउनुहोस् यता, जय मसी गर्छ अँध्यारोमा। अँध्यारोमा छ अब जय मसी गरेर धुलाई हान्ने हो कि डरसरी छ नि त। गयौँ, गएको त एकजना विश्वासी रहेछ। अहिले उहाँ हुनुहुन्छ मलाई थाहा भएन। बिचरा यति खुसी भयो, यति खुसी भयो। तपाईँहरू त स्वर्गदूत नै आएको जस्तो मेरो लागि। हामी त कोही छैन विश्वासी, कहाँबाट आउनुभयो बसेर मजाले बेलुका खानापिना खाएर त्यहाँनिर सेवा गरिदिनुहोस् है। त जब हामी यहाँ आयौँ, मैले भन्नु के खोजिरहेको थिएँ भने ख्रिस्ट एउटा रहस्य हो। जब ख्रिस्टको कुरा हुन्छ त हलचल मचिहाल्थ्यो। जब यरुसलेममा प्रवेश मसी आउनुभयो नि, हेरोद राजाहरू हल्लियो, हलचल भयो उनीहरूको बिचमा। क्या यो के हो, यो के हो भनेर चाहिँ एकदम त्यहाँनिर हलचल भयो अरे क्या। अन्त प्रभु यीशु ख्रिस्ट जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँनिर चाहिँ के भइहाल्थ्यो, एउटा हलचल भइहाल्थ्यो। अनि मान्छेले भन्थ्यो यो चाहिँ के हो, यो चाहिँ के हो भन्छ यहाँनिर होइन। अच्छा यहाँनिर कहाँ रहेछ भने नि प्रभुको वचनको कुरा हामी पाउँछौँ। जब उनी चाहिँ है आज यरुसलेम आइपुगे अनि त्यहाँनिर चाहिँ आज मान्छेहरू चाहिँ एकदमै आज हलचल भयो भने यहाँनिर लुकाको किताब 19 अध्याय। आज एकपल्ट यहाँनिर कहाँ पढ्यो भने नि
लु मत्ती 2 को पढ्नुहोस् त त्यो पत्र के यहाँनिर ज्योतिहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँ दण्डवत गर्न आएका छौँ तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरुसलेम पनि अब हेर्नुहोस् त प्रभु यीशुको नाम मात्रै सुनेको त को आत्ते भन्दैछ यहाँ आज हेर्नुहोस् यो संसारमा प्रभु यीशु मसीहको नामले संसारका ठुला ठुला नेताहरू आत्तिएको छ कि आत्तिरहेको छ यिनीहरूले सक्यो कि सक्यो भने बाबा के गर्ने होइन प्रभु यीशु मसीहको जनले के गर्छ न हामी हत्या हिंसाको बाटोमा जान्छौँ न खराब गर्छौँ तर जब प्रभु यीशु मसीहको कुरा पुग्छ संसारका शासकहरू हल्लिहाल्छ तपाईँले विचार गर्नुहोस् न कुनै पनि गाउँमा प्रभुको कुरा मात्रै गर्नु साथै सबै तातिहाल्छ त्यो यो चाहिँ हुँदैन यो चाहिँ हुँदैन मतलब यो चाहिँ किन यस्तो हुन्छ जब ख्रिस्टको नाम आउनुसाथ किन हलचल हुन्छ तपाईँले पनि प्रभु यीशु मसीहको कुरालाई गर्नुसाथ तपाईँको गाउँ समाजमा हलचल भइहाल्छ शासकहरू हलचल भइहाल्छ अहिले यहाँ भित्री मजामा प्रचार गर्न थाल्नु सुरुमै सिडिओ थर्किहाल्छ के भयो त के गर्दैछ त पढ लिएर भन्नु थालिहाल्छ किन भन्दाखेरि किन यो एउटा रहस्य हो प्रभु यीशु मसीह एउटा रहस्य हो यसैले ख्रिस्ट को हुनुहुन्छ यो रहस्य भन्ने कुरा चाहिँ कसले जान्दछ यदि मान्छेले नि त्यो समय महिमाको राजा ख्रिस्टलाई चिने भए क्रुसमा टाङ्गेको थिएन आउनुहोस् त यो चाहिँ करन्थीको पुस्तकमा भएको छ करन्थीको पुस्तक यहाँनिर भन्छ 2 अध्यायमा होइन यदि उनीहरूले महिमाका प्रभुलाई है चिनेको भए उहाँलाई क्रुसमा टाङ्गेको थिएन 8 पद पढ्नुहोस् त पहिलो कोरिन्थ 2 अध्यायको 8 पदमा कुरा लेखेको छ कुनैले पनि जान्न सकेन यदि जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई है क्रुसमा के गर्ने थिएन जान्दैन त्यसैले उनीहरूको आँखाको सामुने प्रभु यीशु मसीहले लङ्गडालाई हेर्ने बनाइरहेको थियो अन्धालाई देख्ने बनाइरहेको थियो गुगालाई बोल्ने बनाइरहेको थियो समुद्रमा हिँडिरहेको छ अचम्म र आश्चर्य कर्म गरिरहेको छ तर पनि चिन्दैन कस्तो अचम्मको कुरा होइन परमेश्वरले जे काम गर्न सक्नुहुन्छ ईश्वरीय सामर्थ्यका कामहरू प्रभु यीशु ख्रिस्टले गरिरहेका थिए तर पनि मान्छेले चिन्दैन अनि यसरी ख्रिस्टलाई मान्छेले चिन्नु सक्दैन किनभने यो चाहिँ के हो एउटा रहस्य त्यसकारण मैले भने नि जसले यो रहस्य बनायो जबसम्म उहाँले नै त्यो रहस्यको गाँठो खोल्दैन भने चिन्छ कसैले पनि चिन्दैन त्यो रहस्यको कुरा यसकारण नि ख्रिस्टलाई पनि नि म त चिन्नु पो पर्यो ख्रिस्टलाई भन्ने एउटा मान्छेले कोसिस गरेर चिन्दैन बाइबल पढेर ख्रिस्टलाई चिन्दैन बाइबलमा लेखिएको छ ख्रिस्टलाई तिनीहरूले मात्रै चिन्छ जसलाई चाहिँ परमेश्वरले चिनाउने इच्छा गर्नुहुन्छ यो लुका किताबमा आउँछ कुरा हेर्नुहोस् है प्रभु यीशु ख्रिस्टलाई चाहिँ सबैजनाले आज के गर्न सक्दैन आफ्नो तरिकाले आफ्नो कोसिसले चाहिँ आज उहाँलाई चाहिँ चिन्नु सक्दैन तर परमेश्वरले है आज तिनीहरूलाई है आज जसलाई प्रकट गर्न चाहनुहुन्छ अरे होइन अनि तिनीहरूले चाहिँ उहाँलाई चिन्छ भन्ने कुरा त्यहाँनिर हामी बाइबलमा देख्छौँ है आउँछ यहाँनिर लुकाको पुस्तक 10 अध्यायमा आउनुहोस् लुकाको पुस्तक 10 अध्यायको 22 र 23 पद पढ्नुहोस् न अनि को हुन् अर्थात् पुत्र भनेको ख्रिस्ट हो अब ख्रिस्ट को हुन् भन्ने कुरा चाहिँ पिताले बाहेक कसले जान्दैन किनभने यो रहस्य हो यो रहस्य सुरु गर्ने परमेश्वर हुनुहुन्छ अब उहाँलाई मात्रै थाहा छ त्यसपछि पढौँ र पिता को हुनुहुन्छ पुत्रले बाहेक अरु कसैले जान्दैन तर उसले जान्दछ जसका पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन् परमेश्वरले जबसम्म प्रकट गर्ने इच्छा गर्नुहुन्न नि तब उसले चिन्दैन यसैले प्रभु यीशु ख्रिस्टको विषयमा चाहिँ नि आज हामीले उहाँलाई त्यसै चिन्न सक्दैन तर परमेश्वरले इच्छा गर्नुहुन्छ म यो छोरीलाई चाहिँ म मेरो परिचय दिन्छु यो छोरालाई चाहिँ म मेरो परिचय दिन्छु यसलाई म चिनाउँछु यसलाई भनेर नि आज परमेश्वरले नै आज इच्छा गर्नुहुन्छ यसैले आज जतिजनाले तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ नि तपाईँले यो नसम्झिनुहोस् कस्तो मैले त खोज्दा गरेको नि भनेर नसम्झिनुहोस् तर परमेश्वरले तपाईँलाई आज के गर्नुभएको हो आज चुन्नु भएको
त्यस कारण यूहन्ना सुसमाचार 15:16 त्यही कुरा हुन्छ। तिमीहरूले मलाई चिनेनौ है, तर मैले पो तिमीलाई चिनेको। त्यस कारण यो कुरा चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। आज तपाईँले प्रभु यीशुलाई जो ग्रहण गर्नुभएको छ, तपाईँले चाहेर होइन, तर प्रभुले चाहेर तपाईँले ग्रहण गर्नुभएको। पढ्नुहोस् न, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। बस त्यति मात्र। तिमीहरूले मलाई चुनेको होइन, मैले पो तिमीहरूलाई चुनेको। यसैले याद गर्नुहोस्, प्रभु यीशु मसीहलाई तिमीले चिन्नु सक्छ जसलाई पिताले इच्छा गर्नुहुन्छ। यसैले अब जब हामीलाई परमेश्वरले परिचय दिनुभयो, हामीले जबसम्म परमेश्वरले हामीलाई उहाँको परिचय दिनुहुन्न नि, हामी पटक्कै उहाँलाई चिन्न सक्दैनौँ। बाइबलले भनेको छ आँखा भएर पनि तिनीहरू अन्धा छन् भन्छ। जब हामीले ख्रिस्टलाई चिन्छौँ, सत्य परमेश्वरलाई चिन्छौँ, तब सारा संसार व्यर्थ भन्ने कुरा हामी बुझिहाल्छौँ। तर त्यो कुरा चिन्नु चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। यसैले याद गर्नु, ख्रिस्ट एउटा रहस्य हो। त्यसैले यो रहस्य कसैले पनि बुझ्नु सक्दैन। यो रहस्य जहाँ जान्छ, राजादेखि लिएर कमारासम्म फर्कमान भइहाल्छ। तर यो रहस्यलाई त्यसले चिन्छ, जसलाई परमेश्वरले खोलिदिनु छ। उसको आँखा खोलिदियो, तपाईँको आँखा खोलिदियो, मेरो आँखा खोलिदियो, तपाईँको धन्यवाद। आज हामीले प्रभु यीशु मसीहलाई चिन्यौँ। यीशु ख्रिस्ट परमेश्वर पो हुँदो रहेछ। अरे प्रभु यीशु मसीह त मेरो पापको लागि संसारमा आउनु भएको रहेछ। उहाँ त मर्नु भएको रहेछ, उहाँ त क्रुसमा बलिदान हुनुभएको रहेछ। उहाँ त मेरो पापको सट्टामा पो मर्नु भएको रहेछ। हामीले चिनेको यीशु। त्यस कारण यदि तपाईँले आज चिन्नु भएको छैन भने तपाईँलाई पिताको इच्छा छ कि तपाईँले चिन्नुहोस्। यसो ख्रिस्ट तपाईँलाई मेरो पापको निम्ति क्रुसमा बलिदान हुने परमेश्वर हुनुहुन्छ। यो संसारमा ख्रिस्ट यसो बाहेक आज पापीहरूलाई मुक्ति दिनको निम्ति आफ्नो प्राण दिने संसारमा कोही छैन। त्यस कारण प्रभु यीशु मसीह चाहिँ त्यो परमेश्वर हो जसले तपाईँलाई प्रेम गर्न, तपाईँलाई बचाउनको निम्ति संसारमा आइकन उहाँ क्रुसमा मर्नु। अनि परमेश्वरले तपाईँलाई बचाउनको निम्ति यो संसारमा प्रभु यीशु मसीहलाई पठाउनु। त्यस कारण जसले ख्रिस्ट यसोलाई विश्वास अब चिन्छ, तब उसले जब विश्वास गर्छ नि, ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू चाहिँ बाइबलमा लेखिएको छ कि ख्रिस्ट यसोमा हुने लाभ के आज्ञा छैन। प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू चाहिँ बाँच्नेछ। यूहन्ना 3:36 जसले पुत्रमाथि विश्वास गर्छ उसले जीवन पाउनेछ, तर जसले विश्वास गर्दैन उसले परमेश्वरको क्रोध उसले साथी राख्नु पर्छ। पढ्नुहोस् त, जसले ख्रिस्ट येशूलाई विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको त्यसमाथि रहन्छ। अब यो कुरा म तपाईँलाई बताउँछु। अब प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ परमेश्वरको क्रोधबाट बाँच्नेछ। तर जतिले परमेश्वरलाई विश्वास गर्दैन उनीहरूले क्रोध थुपारिरहेको छ। भनेको क्रोध भनेको परमेश्वरको त्यो भयानक दण्ड हो। अनि त्यो दण्ड चाहिँ पृथ्वी तलमा हुँदैन। यो संसारमा मान्छेले आंशिक रूपमा मात्रै अलि दण्ड पाएको। पृथ्वीमा अनेक प्रकारका मान्छेले कष्टहरू भोग्नुपर्छ, तर महादण्ड अनन्तको दण्ड चाहिँ नरक, जहाँ चाहिँ तपाईँले मेरो आत्मा अनन्त कालसम्मको लागि त्यो नरकको दण्डबाट, त्यो नरकको दण्ड चाहिँ परमेश्वरले उहाँको क्रोधको आगोले आज जलाइराख्नु र त्यस आगोबाट तपाईँलाई कहिले बचाउन सक्छ। यसैले आज यदि तपाईँले ख्रिस्टलाई चिनेर विश्वास गर्नुभयो भने तपाईँले त्यो क्रोधबाट तपाईँ बाँच्नुहुन्छ, तपाईँले उद्धार पाउनु, त्यसलाई भन्छ उद्धार पाउनुहोस्। यस कारण अब जतिजनाले ख्रिस्टलाई विश्वास गरिरहेको छ नि, अनि प्रभु यीशु मसीहलाई विश्वास गर्नेलाई विश्वासी भन्छ। अनि यो विश्वास गर्ने मान्छेले चाहिँ जसले ख्रिस्टलाई विश्वास गरेको छ, हामीले ख्रिस्टलाई पछ्याइरहनुपर्छ है। अनि ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरूलाई प्रभुले प्रतिज्ञा गरेको छ, हेर प्रभु यीशु ख्रिस्ट संसारमा आउनुभयो, तपाईँले मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बहुरी उठ्नु भन्नुभयो, स्वर्गमा हुनुभएको छ र उहाँले भन्नुभएको छ अब त्यो ख्रिस्ट येशूलाई विश्वास गरेर उहाँलाई पर्खिनेहरूलाई अब दोस्रो पटक ख्रिस्ट बिना पाप देखा पर्छ। त्यसैले त्यसलाई चाहिँ ऱ्याप्चर भनिन्छ। त्यस कारण प्रभु यीशु मसीहको 3 पल्ट संसारमा आगमन छ। एउटा पहिलो आगमन भयो गाईको गोठमा, के अरे गाईको गोठ नहो भेडाको गोठ होला सायद त्यतिखेर। उहाँ एउटा गोठमा जन्म लिनुभयो, मानिसहरूबाट उहाँ इन्कारिनु भयो,
ठोकाइ कुटाइ सहनु पर्यो र उहाँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु बरु स्वर्ग जानुभयो। तर अब दोस्रो पटक प्रभु यीशु मसीह हामीले जुन पढेको अघि थिम थियो हाम्रो ख्रिस्ट उहाँको बाटो हेर्नको निम्ति दोस्रो पटक बिना पाप देखा पर्दैन। तर अब प्रभु यीशु मसीह चाहिँ जसले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ हृदयमा, त्यो विश्वास गर्नेहरूको निम्ति अब प्रभु दोस्रो पटक आउँदै हुनुहुन्छ। यसको दोस्रो पटकको आगमन चाहिँ अरूले थाहा पाउँदैन, त्यो चाहिँ गुप्तमा हुन्छ। त्यो आगमन अब दोस्रो पटक जो आगमन छ प्रभुको सुटुक्कै हुन्छ। यस कारण बाइबलमा हेर म चोर जस्तै आउँछु भनेको चाहिँ चोर आएको थाहा पाउँछ, थाहा पाउँछ, तर त्यसले थाहा पाउँछ चोर आएको। जुन मान्छे चाहिँ जागो बसेर कान थापेर बस्नु थाहा पाउँछ, थाहा पाउँदैन। भुस सुत्नेले कहाँ थाहा हुन्छ? हामी बेलडाङ्गी बस्दाखेरि भुस सुतेको सिरानीकै साइकल सबै लगाएछ थाहै छैन, निदाकोलाई थाहा पाउँदैन नि त। तर जागो मान्छेले थाहा पाउँछ। हो, एकजना दाजुले भन्थ्यो त्यो मान्छेलाई चाहिँ यति साह्रो राति त्यो अब हतपत नसुत्ने मान्छे अरे कि चोर आयो अरे, थाहा पायो उसले, चोरले आँखा पुगाल्दै चोरले साह्रो, ऊ केही भन्नु सक्दैन, सबै चोरेर गइसक्यो, हेरिरहेको छ अरे चोर भनेर, त्यति मात्रै हेरेर कराएको चोर भनेर गयो, सबै आँखा फुगाल्दै लगेर गएर ऊ त अक्क नबक्क। अन्त भोलिपल्ट भन्थ्यो अनि मेरो आँखाले देखेको त्यसले आँखा फुगाली हेरेर चोर लग्यो, तर मैले केही पनि गर्नु सकेन होइन। मैले चाहिँ थाहा पाएँ अनि सबैले पत्याएन, किनभने अरू सबै भुस त्यो सुत्नेहरू कहाँ पत्याउँछ होइन। तर उसले भन्छ मैले देखेको चोरलाई, चोर त्यो मान्छेलाई थाहा पाउँछ जो मान्छे चाहिँ के रहेको हुन्छ। यसकारण बाइबलमा के लेखेको छ भने अब तपाईँ र म जतिजनाले प्रभुलाई विश्वास गरेका छौँ, हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ जागा रहनु प्रभुको आगमनको निम्ति। प्रभुको आउँदै हुनुहुन्छ, प्रभुको आगमन नजिक छ। अब प्रभु किन आउँदै हुनुहुन्छ दोस्रो पटक? तपाईँ र मलाई लिनको लागि। जतिजनाले प्रभुलाई विश्वास गरेको छ प्रभु लिन आउँदै हुनुहुन्छ। किन आउनुहुन्छ लिन? किन आउनुहुन्छ लिन? प्रभुले भन्नुभयो मेरो आगमन, प्रभुलाई प्रश्न गरे चेलाहरूले, प्रभु तपाईँको आगमन कहिले हुन्छ हो? यो संसार कहिले अन्त हुन्छ? अब तपाईँ भन्नुभएको छ म मर्छु, गाडीको बरुड स्वर्ग फेरि लिन आउँछु भन्दै हुनुहुन्छ, तर तपाईँ कहिले आउनुहुन्छ भन्दा प्रभुले यसो सोच्नु भयो, अब यसलाई के भनौँ, कहिले आउँछु भन्नु भन्दाखेरि प्रभुले चिन्हको कुरा गरे। हेर मत्ती 24 अध्यायमा आउनुहोस् त। अब यो संसारको अन्त र मेरो आगमनको चिन्ह चाहिँ के हुनेछ प्रभुले यहाँनिर बताइदिए। पढ्नुहोस् 3 पतिको पढ्दै जानुहोस् अब 24 चाहिँ। त्यस कारण प्रभुको अब दोस्रो आगमन नजिकै छ। पढ्नुहोस्। अनि उहाँ जैतुन डाँडामाथि बस्नु हुँदा चेलाहरू एकान्तमा उहाँका यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछ अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? यहाँ चाहिँ दुईटा कुरा सँगसँगै छ, प्रभुको आगमन र संसारको अन्तको चिन्ह। अब त्यो संसारको अन्तको चिन्ह र प्रभुको आगमनको चिन्ह चाहिँ के हुनेछ प्रभुले बताउनु हो। पढ्नुहोस्। अनि यसले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होशियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट भन्दै मेरो नाममा आउनेछन्। अब यो कुरा पहिलो कुरा प्रभुले भन्नुभयो मेरो आगमनको नजिकमा यो संसारको अन्त हुनु आँटेको बेला तपाईँले संसारमा म ख्रीष्ट भन्दै आउनेछ भन्नुभयो होइन। र तपाईँले संसारमा अहिले तपाईँले सुन्नु भएको छ मान्छेले म ख्रीष्ट भनेको सुन्नु भएको छ छैन भने यी पल्लोपट्टि सेवा गर्ने मान्छेहरूले भन्छन् त्यसको आङसाङ हाङलाइनेले ख्रीष्ट भन्छन्, जो चाहिँ बेविचारी पुरुष हो। याद गर्नुहोस् यो कुरा सफासँग यिनीहरूलाई यो कुरा बताइदिनुपर्छ। यति साह्रो डरलाग्दो धोकामा पारिरहेको छ, मान्छेलाई ख्रीष्ट भन्छ। यस कारण बप्तिस्मा दिँदाखेरि पिता पुत्र आङसाङ भएको नाममा लिन्छ। बाबुले हामीले बप्तिस्मा के को नाममा लिनुहुनेछ? पिता पुत्र पवित्र आत्मा। त्यस कारण होसियार हुनुहोस्, बाइबल बोकेर धोका दिइरहेको छ शैतानले। त्यस कारण बाइबल पढ्दैन, बाइबल बोक्दैन क्रिस्चियन हुँदैन है। यो चाहिँ याद गरिराख्नु। यस्तो डरलाग्दो धोका किन मसँग उनीहरूसँग बहस भयो, डिस्कस भयो। मैले भने आऊ बाइबल खोलेर मलाई देखाऊ। बाइबलमा प्रभु यीशु मसीहले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पितामा पुग्नु सक्दैन भन्छ भने
अब तिमीहरूले कहाँको माताको कुरा गर्यो? कुन माताले चाहिँ पुऱ्याउँछ किताबमा? जब बाइबलमा छैन। ख्रिस्ट प्रभु यीशु मसीह ख्रिस्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। जो क्रुसमा टाँगिनु भयो प्रभु यीशु ख्रिस्ट, त्यो बाहेक अर्को संसारमा कुनै ख्रिस्ट छैन। तर उनीहरूले मान्छेलाई ख्रिस्टको विषयमा कुरा गर्छ। त्यसकारण पहिलो प्रभुको आगमनको आखिरी समयको चिन्ह चाहिँ के रहेछ? धेरैले म के भन्ने आउनेछ? ख्रिस्ट। अनि यिनीहरूको उद्गम स्थल चाहिँ कहाँ हो? कोरिया। 7 डेज एडभान्टेजबाट यिनीहरू विभाजन भएर त्यहाँबाट निस्केको एउटा झुन्ड मान्छेलाई धोका दिइरहेको छ। त्यसमा तपाईँ र मैले राम्रोसँग चिन्नुपर्छ। तपाईँ र मैले क्लियर कुरा गर्नुपर्छ। यो अन्तिम दिनको चिन्ह हो। मान्छेले प्रभुले भन्नुभयो धेरै अन्तिम दिनमा मान्छेले म के भन्दै आउनेछ अरे? म ख्रिस्ट हुँ भन्ने आउनेछ। त्यसैले तपाईँ र मैले चिनेको ख्रिस्ट, तपाईँ र मेरो लागि यो क्रुसमा चढेको ख्रिस्ट बाहेक हामी अरू कुनै ख्रिस्ट जान्दैनौँ। तर यस्ता प्रचार गर्ने प्रचारकहरू जन्मिए, हाम्रै घर आँगनमा आइपुगे, उनीहरूको सामना हामीले गऱ्यौँ। याद गर्नु। त्यसमा तपाईँ र मैले कुरा क्लियर थाहा पाउनुपर्छ। अब प्रभुको अवै चाहिँ नजिक रहेछ। किनभने मान्छेले ख्रिस्ट म हुँ भन्दै संसारमा आज आइपुगेको। त्यसपछि पढ्दै जानुहोस् अब के हुँदै जान्छ अन्तिम दिनहरूमा। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूको हल्ला सुनेछौ र तिमीहरू नआत्तियो, किनकि सबै कुराहरू हुनुपर्छ तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। अनि तर यी सबै पीडाहरूका सुरु हुन्। याद गर्नुहोस्, महामारी र के हुनेछ अरे? यसैले अहिले यस्तो यो महामारी हामीले सुनेको थियौँ अहिलेसम्म, कहिले जिन्दगीमा सुनेको थियौँ होइन? यी मोला लाउनु पर्ने महामारी होइन? यो महामारी कारणले हो नि त संसारमा हुँदैछ यस्तो कुरा। अचम्मको कुरा हुँदैछ संसारमा। त्यस कारण हामी अचम्म हुँदैछ। यो चाहिँ अन्तिम दिन बाइबलले प्रभुको आगमन र अन्तिम दिनको चिन्ह। त्यस कारण यस्तो समयमा अब हामी गुज्रिरहेका छौँ कि हामीले चाहिँ अब विश्वास गरेर प्रभुको आगमनको लागि चाहिँ हामी प्रभुसँग जानको लागि तयार हुनुपर्छ। त्यस कारण अब तपाईँ र मैले हामी जब जानको लागि प्रभु आउँदै हुनुहुन्छ, अनि त्यो प्रभुको दोस्रो आगमन जो उहाँ चोर जस्तै आउँदै हुनुहुन्छ, सुटुक्कै आउँदै हुनुहुन्छ, त्यो चोर जस्तै सुटुक्कै आगमन हुन्छ अरूले थाहा पाउँदैन। तर जसले जागो रहेर प्रभुको बाटो हेरिरहेको छ, प्रभु तपाईँ कहिले आउनुहुन्छ, तपाईँ कहिले आउनुहुन्छ भनेर नि जसले प्रभुको बाटो पर्खिरहेको छ, त्यो विश्वासले मात्रै थाहा पाउँछ। लापरवाही, अघि हामीले गीत गायौँ, लापरवाही रहनेले विलाप गर्छन् चाहिँ अघि हामीले गीत गायौँ है। लापरवाही रहनेले विलाप गर्छन्, तर जागर रहने प्रभुलाई। यसैले प्रभु श्री ख्रीष्टको अब सुटुक्कै आगमन, ऱ्याप्चर हुने समय आइसकेको छ। त्यस कारण अब वचनहरू पुरा हुँदै जाँदैछ। लडाइँ झगडा, अनिकाल, भोकमारी है, अनि अन्तिम अधर्म बढेकोले प्रेम हराएर जानेछ। प्रेम छैन। आज घर घरमा झगडा छ, सासूबारीको बिचमा प्रेम छैन, भाउ छोराको बिचमा प्रेम छैन, दाजुभाइको बिचमा प्रेम छैन, छिमेकी छिमेकीमा प्रेम छैन। यो अधर्म बढेर संसारमा प्रेम चाहिँ यो। त्यसैले यो समय चाहिँ अब प्रभुको अवाईको नजिकको समय। त्यस कारण यो समय चाहिँ तपाईँ र म प्रभुका छोरा जति नै हामीले प्रभुलाई विश्वास गरेका छौँ, अब दाहिने बायाँ हेर्ने समय है, भनेर लाटिने समयमा अब हामी प्रभु तपाईँ आउनुहुन्छ। त्यस कारण प्रभुको आगमनको लागि नै हामी उहाँसँग उठाइनुपर्छ। अब जब तपाईँ र म उठाइनुपर्छ, प्रभुसँग जानुपर्छ भनेदेखि अब अहिले हामीसँग फिकल फर्किनुपर्छ। अनि यहाँबाट फर्किने मान्छे, जानुपर्ने मान्छे चाहिँ ल्याङफ्याङ भएर बसेर हुन्छ र। जाने मान्छेले आफैले के गर्नुपर्छ? तयार राख्नुपर्छ। वस्त्र लगाएर ठिकठाक, झोला ठिकठाक, हरेक चिज सबै रेडी गर्नु पऱ्यो नि। त्यसैले तपाईँ र मैले पनि प्रभुको आगमन हुँदा आफैलाई तयार। त्यस कारण प्रभुको वचनले भन्छ त्यो कुरा, मत्तीको किताब 24:44 भन्छ, त्यसकारण तिमीहरूले कुरा जान्दैनौ र तयार रहेर भन्छ। पढ्नुहोस् त। त्यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीहरूले सोचे नसोचेको घडीमा आउँछ, नसोचेको बेलामा आउँछ प्रभु। त्यसकारण तपाईँ र म तयार हुनुपर्छ है। अब तयार भनेको कसरी तयार हुने त? प्रभुसँग जानको लागि कसरी तयार हुने भन्दाखेरि पश्चाताप गर्नुपर्छ।
सानो सानो गल्ती भइसक्नु पनि मानिलिनु पर्यो। प्रभु यीशुको रगतले पाप गर्नु माग्नु पर्यो। जतिजनाले विश्वास गरेर बत्तिसमा लिनु भएको छैन नि तपाईँहरू चाँडै बत्तिसमा लिनु तयार। प्रभुको आज्ञा पालन गर्नु पर्यो नि त। बत्तिसमा नलिएको बत्तिसमा लिनु पर्यो। मेष नखानेले मेषबाट सहभागी हुनु पर्यो। आफैलाई तयार गर्नु पर्यो। सानो तिमी केही गल्ती भुल छ भने पनि माफ माग्ने ठाउँमा माफ माग्नु पर्यो, क्षमा माग्ने ठाउँमा क्षमा माग्नु पर्यो। जतिखेर प्रभु आउनुहुन्छ, प्रभु आई एम रेडी, तपाईँ आउनुहोस्, म तपाईँसँग जान चाहन्छु। त्यस कारण तपाईँ र मलाई संसारका सानातिना पाप अभिलाषाले तपाईँहरूलाई छोडिन सक्छ। त्यसैले हाम्रो जीवनमा कोही सानोभन्दा सानो भुल पाप छ भने प्रभु यीशुको रगतले अहिले नै धोइ माग्नुहोस्। हे प्रभु यीशु, मेरो यो पापलाई, मेरो यो गल्तीलाई कसैले थाहा पाएको छैन, तर तपाईँलाई थाहा छ। मेरो गुप्त पाप तपाईँलाई थाहा छ है प्रभु। मैले मान्छेलाई त पुरा ढाँटिरहेको छु कि, तर तपाईँलाई थाहा छ। मानिदिन्छु, मलाई माफी दिनुहोस्। सच्चा हृदयले प्रभु यीशुको सामुन्ने आफ्नो पापलाई मानिदिनुहोस्। प्रभुले तपाईँलाई क्षमा गर्नुहोस्। सानो पापले तपाईँलाई परमेश्वरको राज्यबाट वञ्चित गर्छ। त्यसैले आफैलाई तयार राख्नु होइन। तपाईँले यति राम्रो उदाहरण चाहिँ झिङ्गालाई हेर्नु। झिङ्गा बसेको हेर्नु तपाईँले कि यहाँ पनि आउँदैछ होइन। झिङ्गालाई हेर्नु कि त्यो झिङ्गा बस्दा के गर्छ भन्नुहोस् त? के गर्छ त्यसले याद छ? अनि त्यसले के गर्छ? पखेटा सफा गरेर गर्छ। झिङ्गा एउटा यस्तो चिज हो। झिङ्गा तपाईँले यहाँ नाकको टुपमा बसेर ट्याप्प दिँदाखेरि अघि फिट्टै उठ्छ, नाकमा मरिन्जो लाग्छ आफूलाई। त्यो जहाँ बसेको छ त्योबाट फुत्त के भइहाल्छ? उडिहाल्छ। कि झिङ्गाले ओरोबाट स्पिड कुदेर गएर उडेको देख्नु भएको छ कि त? उड्दैन होइन। त्यो जहाँ बसेको फुत फुत उड्नुपर्छ, किनभने झिङ्गा यस्तो चिज हो, त्यसलाई झिङ्गाले जेले पनि मारिदिन्छ। मान्छेले देखेन प्याटै पारिदिइहाल्छ होइन। मकुरादेखि खुर्रो कुरा जालो बेरिदिइहाल्छ। त्यसकारण झिङ्गाले आफ्नो कुनै पनि समय चाहिँ उडान भर्नुपर्छ। त्यसले क्या तुरुन्तै उठिहाल्नु पर्ने हुनाले नि अब झिङ्गाको वेट यति हल्का हुन्छ। त्यसैले त्यसको अलिकति मात्रै धुलो पनि पखेटामा पस्यो भने त्यो बिचरा आउनै सक्दैन। त्यसैले उसको पखेटामा धुलो नराख्नुको लागि टक्टकाको किनभने अचानक उठ्नुपर्छ। त्यसरी नै हामी विश्वासहरू पनि यो तपाईँ र मैले चित्ताउनु नचिताएको बेलामा संसार छोड्नुपर्छ है। प्रभुको आगमन अचानक होला, हामी जाउँला, त्यसको साथसाथमा हाम्रो मृत्यु पनि त हामीले सोचेको बेलामा हुन्छ र? कल्पनै गरेको अरे मैले त सोचेको थिइनँ हौ त्यो भाइ कसरी मऱ्यो, मैले त सोचेको थिइनँ हौ त्यो बहिनी कसरी मऱ्यो। तपाईँ र मैले कल्पना नगर्छ। कारण मृत्यु चाहिँ नि हामीले सोच्दै नसोचेको बेलामा हुन्छ। यसमा दुईवटा कुरा, प्रभुको आगमन र हाम्रो मृत्यु चाहिँ हामीले सोचेको बेलामा हुन्छ। हिँड्दा हिँड्दै बोल्दा बोल्दै सुतिरहेको बेलामा यो कुनै पनि न्युले कुनै पनि बाहनाले तपाईँ र मेरो जीवनमा मृत्यु आउन सक्ला। र यदि त्यो समय तपाईँ प्रभुमा ठिक हुनुहुन्न भने, तपाईँले आफ्नो जीवन प्रभुमा ठिकठाक पार्नु भएको छैन भने संसारको 2 दिन रङ र मजा त गर्नुभयो, तर अनन्तको नरकमय दिन अनन्त कालसम्म आँसु बगाउँदै तर्सिनु पर्दा त्यतिखेर के गर्नु? कसैले चाहेर पनि के गर्न सक्दैन। धनी मान्छेले भन्छ, हे पिता म माथि दया गर्नुहोस्, मलाई एक फोका पानी जित्रो शीतल पानी दिनुहोस्। त्यसका नरक सजिलो ठाउँ किसान खलान्ची गर्नु। हाम्रो जीवन एउटा है कुनै पनि यो जीवनको ग्यारेन्टी छैन। यस्तो जिन्दगी लिएर हामी संसारमा बितेका छौँ। त्यस कारण हामीले आफैले आफ्नो तयार राख्नुपर्छ। सानोभन्दा सानो गल्ती भुल पाप छ भने प्रभु यीशुको लागि धेरै माग्नु। त्यस कारण अब प्रभु यीशु चाहिँ चोर जस्तो अनि त्यो व्यक्तिहरू प्रभुसँग जान्छ जससँग के छ? विश्वास छ। चोर के लिन आउँछ भन्नुहोस् त? चोर के चोर्न आउँछ? तपाईँ र मेरो घरको थोत्रे भाँडा चोर्न आउँछ? त्यो माटोको झ्याम्पाको रहेछ लगेर फुलको रोप्नु पऱ्यो भने चोर चोर्न आउँदैन। चोर के ल्याउन आउँछ? हाम्रो बहुमूल्य धनहरू चोर्न आउँछ। र बाइबलमा हाम्रो विश्वासलाई पनि नि धनसँग तुलना गरेको छ। बुझ्नुभयो? पढ्नुहोस् त, दोस्रो कोरिन्थी 4:7 लेखेको छ। यो धन चाहिँ आज परमप्रभुले हाम्रो माटोको भाँडामा राख्नु भएको छ। कस्तो अचम्मको कुरा अघि धन भनेको चिज त हामी त एकदम बलियो आज लकरहरूमा राख्छौँ, एकदमै बलियो बलियो सेपहरूमा लगाउँछौँ, चाबी पनि भोटे ताजा लाएर राख्छौँ।
तर यो धन चाहिँ कस्तो ठाउँमा राखेको हुन्छ पढ्नुहोस् त। तर सामर्थ्यको उत्तमता चाहिँ अँ, हामीबाट होइन अँ, तर परमेश्वरबाट होस् अनि भनेर हामीसित यो धन अँ, माटाका भाँडाहरूमा छ। अब माटोको भाँडा भने चाहिँ तपाईँ र म केही न, तपाईँ र म त माटो जता लड्दा लडिहाल्छ, फुटिहाल्ने सानो मान्छे यति छिटो फुटिहाल्छौँ हामीलाई यति छिटो चोट लाग्छ बुझ्नु भयो। हामी माटोको भाँडा हो। अब यो माटोको भाँडामा चाहिँ विश्वास रूपी धन परमेश्वरले हाल्नु। यसैले त्यो विश्वासलाई त्यो धनलाई चाहिँ तपाईँले एकदमै जोगाइराख्नुपर्छ। अनि त्यो धन लिनको लागि प्रभुसँग अनि शैतान पनि त्यो धनलाई खत्तम पार्न चाहन्छ। तपाईँ र मेरो प्रभुतिरको विश्वासलाई नि खत्तम पार्नको लागि शैतान हाम्रो मनमा शङ्का, भ्रम, विभिन्न प्रकारका कुराहरू लिएर हामीलाई के पारिदिन्छ, बा होइन होइन होला हौ भन्ने बनाइदिन्छ क्या शत्रुले नि। यस्तो यस्तो भयो अरे, डक्टरहरूले यस्तो गर्यो अरे भनेर हाम्रो मनमा परमेश्वरतिरको विश्वासलाई खत्तम पार्न शत्रु चला काम गरिरहेको छ। यसैले तपाईँ र मैले चाहिँ के कुरा सोच्नुपर्छ भने होइन, मेरो विश्वासलाई चाहिँ मैले जोगाइराख्नुपर्छ। मेरो विश्वासलाई मैले आज है के गर्नु दिनु हुँदैन, त्यसलाई मैले हराउनु हुँदैन। त्यस कारण विश्वास बढ्नको लागि अब म तपाईँलाई तपाईँको जीवनमा परमेश्वरप्रतिको विश्वास बढिरहन, त्यस विश्वास बनिरहनको लागि तपाईँले एउटा काम गर्नुपर्छ। बाइबलमा के भनेको छ भने विश्वासको सोर्स चाहिँ के हो, विश्वासको मुहान के हो, कहाँबाट विश्वास उम्रिन्छ होइन, हरेक चिजको मुहान हुन्छ। त्यस कारण विश्वास कहाँबाट उम्रिन्छ भन्दा नि विश्वास चाहिँ आज औषधि होइन, खुवाउने कुरा होइन, तर विश्वास चाहिँ बाइबलले भन्छ सुनेर हुन्छ अरे। पढ्नुहोस् त यो कुरा चाहिँ रोमीको किताब 10 अध्यायको 17 पदमा विश्वासको मुहान चाहिँ सुनाइबाट विश्वास सुनैद्वारा आउँछ। बस त्यति मात्र, विश्वास सुनैबाट आउँछ। अब भनेपछि अब तपाईँ र मैले चाहिँ नि परमेश्वरको कुरा सुन्नुपर्छ, परमेश्वरमाथि विश्वास हुनु। तर मान्छेले जे सुन्छ त्यही कुरामा उसको विश्वास बढ्छ। जस्तै म तपाईँलाई नमुना बताइदिन्छु, यो एकदम राम्रो नमुना छ, तपाईँले बुझिराख्नुहोस्। तपाईँले राजनीतिक कुरा सुनिबस्नुभयो भने नि तपाईँलाई पनि नेता हुनु पो मन लाग्छ। नेताको जस्तो कोट लाउनु मन लाग्छ, झोला बोकेर नेता जस्तो बोल्नु थाल्छ। किन? त्यसको प्रभाव के हो भन्नुहोस् त, त्यो नेताको कुरा सुन्दा सुन्दा, उठ्दा सुन्दा, बस्दा सुन्दा, हिँड्दा सुन्दा, के गर्दा सुन्दा सुन्दा तपाईँको पनि भाषा नेताको जस्तो हुन्छ क्या। त्यसको सुनाइको प्रभाव हो। एउटा व्यापारीसँग तपाईँ हिँड्नुहोस्, व्यापारीसँग हिँड्दा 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 नि तपाईँ पनि व्यापार गर्नु थाल्नुहुन्छ। त्यस कारण जे कुरा सुन्छौँ त्यसको प्रभाव हामीमा छिटो पर्छ। तपाईँले मैले परमेश्वरको कुरा सुन्यो भने प्रभुको प्रभाव तपाईँले हुनुपर्छ। यसैले अहिलेको समय चाहिँ नि तपाईँ र मैले प्रभुको कुरा सुन्नुपर्छ है। अघि हामीले भन्यौँ जे कुरा सुन्यौँ सुन र बुझ, त्यस कारण हामीले प्रभुको कुरा सुन्नुपर्छ। तर अन्तिम दिनमा याद गर्नुहोस्, बाइबलले यो पनि भनेको छ समयको अन्तिम घडी हुँदै चाहिँ नि संसारमा एउटा अनिकाल हुन्छ। त्यो अनिकाल चाहिँ अन्न पानीको भन्दा पनि अझै डरलाग्दो अनिकाल हुन्छ। त्यो अनिकाल चाहिँ के हो भन्दा मान्छेले परमेश्वरको वचन सुन्न चाहँदैन, सुन्ने तृष्णाको अनिकाल हुन्छ। आमोस 8:11 यसैले मान्छे सुन्नु चाहँदैन परमेश्वरको वचन। तपाईँ र मलाई पनि सुन्नु मन लाग्दैन। मोबाइलमा के गीतहरू सुनिरहेको हुन्छौँ हामी, अनेक चिजहरू सुन्नु हामीलाई एकदम फुर्सद हुन्छ, मन लाग्छ, तर प्रभुको वचन सुन्नु मन लाग्दैन। तर तपाईँले यो समय चाहिँ प्रभुको भजन सुन्नुहोस्, मोबाइलमा प्रभुको वचन सुन्नुहोस्, त्यसले तपाईँको हृदयको विश्वास बढाइदिन्छ। भन्नुहोस् त दिनहरू आउँदैछ भन्नुहुन्छ, निकाल पठाउँछु। रोटीको अनिकाल होइन, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तिर्खा पनि होइन, र परमप्रभुको वचनहरू सुन्ने अनिकाल। परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल क्या। मान्छे सुन्नै चाहँदैन। त्यसैले हेर्नुहोस् त, मान्छेलाई हजुर प्रभुको वचन मेरो समय छैन भनिहाल्छ, सुन्नै चाहँदैन। अनि आज हामी विश्वासी पनि वचन सुन्न चाहन्छ। तर जति तपाईँले वचन सुन्ने इन्कार गर्नुहुन्छ त्यति तपाईँको जीवनबाट एउटा चिज हराउँदै जान्छ, विश्वास। तपाईँलाई प्रभुतिर विश्वासै राख्नुपर्छ। तपाईँलाई अरू संसारका कुराहरूले तपाईँको दिल दिमागलाई भरिदिन्छ। यसैले यो संसारमा मान्छे किन आज डिप्रेसनको शिकार हुँदैछ, किन मान्छे चाहिँ आज हार्ट एट्याक भएर मर्दैछ, किन मान्छे मानसिक रोगी हुँदैछ थाहा छ? संसारमा विभिन्न चिजहरू सुन्छ, हेर्छ, बिहानदेखि बेलुकासम्म सुन्छ, हेर्छ। संसारको कुरा चाहिँ शान्तिने कुरा छैन। त्यस कारण मान्छेहरू आज ठुल्ठुला मान्छेहरू पनि आज सुसाइड गरेर मात्रै आएको। किन भन्दाखेरि उनीहरूले संसारको कुराहरू सुन्छन्।
यस्तो हुँदैछ संसार, उस्तो हुँदैछ संसार, यस्तो हुँदैछ व्यापार, यस्तो हुँदैछ राजनीतिक। तपाईँले आज संसारको कुरा सुन्न थाल्नु भने नि यो मुटुको धड्कन गर्छ, के गर्नु होला नि अब भनेर। त्यस कारण संसारको कुराहरू हामीले आज सुन्नु, हामीले प्रभुको कुरातिर ध्यान। त्यस कारण प्रभुले भन्नुभयो यिनै मेरो प्रिय पुत्र हुन्, यिनको कुरा सुन्न भनेको छ। याद गर्नुहोस् न है, मत्ती 17:3-17 यिनी मेरो प्रिय पुत्र जसँग म खुसी छु भन्छ। अनि मत्तीको किताब 17 चाहिँ आएर भन्छ यिनी है मेरो आज यिनको कुरा सुन्नु भन्छ। हेर्नुहोस् है 17 चाहिँ आउनु है, 3:17 चाहिँ यिनी मेरो प्रिय पुत्र जसँग म खुसी छु भन्छ। तर 17 चाहिँ यहाँनिर के भन्छ, 17 तपाईँले यहाँनिर कति पद पढ्नुहोस् भने 5 पद पढ्नुहोस्। तिनी बोल्दा बोल्दै हेर एउटा चम्किलो वादलले उनीहरूलाई ढाकिदियो। अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनीको कुरा सुन, प्रभुको कुरा सुन्नुपर्छ। त्यसैले आज हामी तपाईँहरू धेरै समयदेखि प्रार्थना गरेको नि, प्रभु फेरि म कहिले यति साह्रो हाम्रो सेवाहरू बिजिसकेको छ कि हामीलाई जाउँ। अब हामी के उद्देश्यले यहाँ आएको भन्दा प्रभुको वचन सुनाउनु। यो वचन किन सुनाउँछ भने तपाईँको विश्वासको रक्षा गर्नको लागि, तपाईँको विश्वासको वृद्धि गर्नको लागि। अरू बाँकी केही पनि हामीले आज संसारिक इन्ट्रेस्टको कुराहरू छैन। आज संसारमा मान्छेले पुराण लाउनु पऱ्यो भने नि पुरेतलाई बरु पर्सेन्टेज दिएर बोलाउनुपर्छ। कति पर्सेन्ट भन्छ पुरेतले, जति नाम चलेको पुरेत त्यति हाई पर्सेन्ट। मैले चारालीमा सुनेको नेपालको एउटा टप पुरेत आएर पढ्यो, 14 करोड उठायो, तर आउँदाखेरि चाहिँ 25% कि कति पर्सेन्ट चाहिँ उसले संसारमा। त्यसमा हामी के कुरा हो, हामी किन परमेश्वरको वचन सुनाउँछ? हाम्रो इन्ट्रेस्ट के को निम्ति छ तपाईँहरूप्रति? किनभने आज तपाईँको हातमा बाँच्नुपर्छ। तपाईँ नासुनु हुँदैन, तपाईँ बाँच्नै पर्छ, तपाईँ नरकबाट जोगिनुपर्छ। किनभने प्रभुको प्रेम हो अनि त्यही प्रेम हामी हृदयमा पनि। त्यसैले आज हामी त्यो प्रेमद्वारा आज यो सबै सेवाहरू गरेको। त्यसै कारण तपाईँहरूले आज परमेश्वरको वचन सुन्ने कुराप्रति विशेष ध्यान दिनुहोस्, इग्नोर नगर्नुहोस्। प्रभुको वचन सुन्नु के सुन्नु हो यस्तो हुन तपाईँले काम नपर्नुहोस्। त्यस कारण धन्य हो त्यो मान्छे जसले वचन पढ्छ, जसले सुन्छ, यसमा लेखिएको कुरा। त्यसैले यो कुनै कथा होइन, यो कुनै उपन्यासको कुरा होइन, कुनै संसारमा आज है मान्छेले कल्पित गरेको दन्ते कहानीहरू होइन। एक एक प्रभुको वचन कुरा भइरहेको छ। यो अहिलेको जो परिस्थिति छ नि, प्रभुले उहिले नै भविष्यवाणी गरेको संसारमा के हुन्छ भने पढ्नुहोस् न आमोसको पुस्तक 8 आमोसको पुस्तक 8 2 पद पढ्नुहोस्। अनि उहाँले भन्नुभयो, हे आमोस, तिमीले के देखिरहेका छौ? अनि मैले भने ग्रीष्म ऋतुको फलले भरिएको एउटा ढालो। अनि परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इजरायलको अन्त आएको छ, फेरि कहिले तिमीबाट भएर जाने छैन। अनि त्यस दिन मन्दिरका गीतहरू बदलेर 2 कराईहरू बन्नेछन्, प्रभु यहोवा भन्नुहुन्छ। यहाँ मन्दिरको के बदलिनेछ अरे भन्नुको मतलब आज हेर्नुहोस्, सबै मन्दिरहरू थुनिसकेको छैन। इतिहासमा यस्तो कहिले दिन थियो होला र मन्दिरै बन्द गर्ने दिन थियो होला? हामीले सुनेनौँ र लेखिएन भने। यदि थियो वा इतिहासमा त्यस्तो घटना घटेको थियो भने निश्चय पनि लेख्ने थियो र हामीले काहीँ न काहीँ पढ्न पाउँथ्यौँ न। तर इतिहासमा कहिले यस्तो दिन संसारमा आएको थिएन कि मन्दिरहरू बन्द, चर्चहरू बन्द, गुम्बाहरू बन्द। बाइबलमा सदियौँ अघि नै प्रभुले भनेको, हे आमोस अब अन्त आएको छ, अन्तिमको दिनमा के हुनेछ अरे मन्दिरहरू बन्द। अब मन्दिरमा भजनहरू रोकिनेछ, तर के को आवाज सुनिनेछ? रोइ कराईको। आज तपाईँले संसारको आवाज सुन्नुहोस्, मान्छे रोइरहेको छ, चिच्चाइरहेको छ, तडपिरहेको छ आज संसारमा। त्यसैले यो संसार चाहिँ आज यस्तो दिन बाइबलले भनेको थियो संसारमा आउँछ है एक दिन, संसारको अन्तको समयमा मन्दिरहरू बन्द, त्यसमा चर्चहरू बन्द थियो। पोहोर है कयौँ महिनासम्म मन्दिरहरू बन्द भयो, बल्ल बल्ल खोलेको थियो, फेरि बन्द, फेरि बन्द होइन। अब नगर्नु भन्न थालिहाल्नु। त्यसैले याद गर्नुहोस्, यो चाहिँ कसको काम हो? परमेश्वरको भवन मन्दिर बन्द हुनु चाहन्छ। चाहन्छ अब उपासना होइन,
अब प्रार्थना होइन संसारमा, अब प्रार्थना उपासना सबै रोकिनुपर्छ। शैतानले सबै बलिदानहरू रोकिदिन चाहन्छ। कुनै पनि बलिदान संसारमा नहोस् भन्छ शत्रुले क्या। परमेश्वरको नाममा कुनै सेवाहरू नहोस्, यसका रोक्न सक्छ। त्यसैले यो चाहिँ लास्ट अन्तिम दिनको चुनाव। तपाईँहरूमा अब पनि लापरवाही हुनु हुँदैन। अब तपाईँले आज होम क्वारेन्टाइन भन्ने कुरा छ। आज यो रोग लाग्यो भने मान्छे अलग्गै बस्नु, दूरी कायम गर्नु भन्ने कुरा बाइबलमा नि उहिले नै त्यसको प्र्याक्टिस चाहिँ गराएको थियो। त्यो चाहिँ पोहोरको विषय भनेको त्यो सबै म पढ्दिनँ। पुरानो नियममा लेखेको थियो पोहोर लागेपछि एउटा मान्छे चाहिँ गाउँदेखि पर राख्नुपर्छ उसलाई। अनि त्यो मान्छेसँग कोही मान्छे भेट्नु हुन्थेन। त्यो मान्छे आउँदै गरेछ भने त्यो मान्छेले मुख छोपेर परैबाट कराउनु पर्थ्यो कोर भनेर। अनि त्यसलाई सबले छिछि दुर्दुर भन्थ्यो त्यो रोगलाई। त्यसैले कोही भन्नुसाथ यति साह्रो त्यतिखेर अपवित्र मान्छे भयो। अहिले कोरोना भेट्नु साथै मान्छे त्यस्तो अपवित्र हुन्छ कि हुँदैन? त्यसलाई गाड्ने मान्छे हुँदैन, त्यसलाई छुने मान्छे हुँदैन। यस्तो संसारमा थियो तपाईँहरूमा मान्छे। र अब घरभित्रै बस्नु भनेको छ बाइबलमा पनि होइन। हिब्रू के अरे यशायाको किताब 26 अध्याय 20 पद मलाई त्यहाँनिर छ। 20 या 21 भन्छ तिमीहरू घरभित्र पस, परमप्रभुको क्रोध खनिएको यो भन्छ यहाँनिर है। पढ्नुहोस् न। हे मेरो प्रजा हो, आऊ आफ्नो कोठाहरूभित्र पस, आफ्नो घरभित्र पस। अब आफ्नो पछि आफ्नो ढोकाहरू खुल, ढोकाहरू पनि लगाऊ, क्रोध नहटुन्जेल, क्रोध नहटुन्जेल, थोरै छरसम्म लुकी बस। त्यसैले अहिले तपाईँले फोन गर्नु साथ के भन्छ तपाईँलाई? यो त परमेश्वरले भने घरमा पस्दैन, तर त फोनमा पनि भन्छ कतै आवश्यक काम भयो तपाईँ घरबाट बाहिर ननिस्कनु होला, केटाकेटी बुढाबुढी बाहिर जानु भनेको भन्छ भन्दैन। त्यसको मतलब के भनेको? घरभित्रै बस, घरभित्रै बस। परमेश्वरले भनेको हेर म संसारमा क्रोध खनाउँछु कि त्यतिखेर हरेक मान्छेको हातमा तपाईँले यसो विचार गर्नुहोस् न। आकाशको पंक्षी आजाद उडिरहेको छ, हरेक चिजको आजादी छ, तर थुनिएर कैदमा पर्नु परेको छ भने मान्छेको निषेध आज्ञा छ। घरभित्र बस्नु पर्यो। बाइबलले उहिले नै भविष्यवाणी गरेको थियो यो संसारमा जब प्रभुले क्रोध खनाउनुहुन्छ नि, यो त कष्टको सुरु मात्र हो, अझै भयानक दिन संसारमा आउँदैछ। यसैले परमेश्वरले अब यो कष्टपूर्ण यो घिनलाग्दो संसारबाट तपाईँ र मलाई उठाएर लान चाहनुहुन्छ। किनभने प्रभुले अब यो संसारलाई नष्ट गर्दै हुनुहुन्छ र उहाँले यो संसारबाट हामीलाई अन्त्य लाँदै हुनुहुन्छ। कहाँ लाँदै हुनुहुन्छ थाहा छ? प्रभुले हाम्रो लागि के तयार गरेको छ? यशाया 66 अध्याय 22 पदलाई पढ्नुहोस्। नयाँ आकाश नयाँ पृथ्वी यो अहिलेको वर्तमान संसार चाहिँ अब नष्ट हुनेछ प्रियहरू। अब प्रभु लिन आउँदै हुनुहुन्छ हामीलाई। अनि उहाँले हामीले आफ्नो योजना सृष्टिभन्दा अगाडि सृष्टि गरेको त्यो देशमा लाँदै। पढ्नुहोस् न। किनकि जसरी त्यो नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउने छु मेरो सामु रहिरहनेछन्, त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछन्। पृथ्वीको मानिसको वंश बचाउनको लागि नै अहिले एउटा काम गरिरहेको छ। त्यो तपाईँहरूलाई थाहा छ होला सायद। अहिले के गर्दैछ वैज्ञानिकहरूले? संसारको आयु सबैतिरबाट खुम्चिँदै जाँदैछ। पृथ्वीमा उर्वरा शक्ति घटेर जाँदैछ। पृथ्वीको टेम्परेचर यो तापक्रम बढेकै छ। जलवायु परिवर्तन हुँदैछ। अनौठो घटनाहरू संसारमा घटिरहेको छ। अनि वातावरणको शीत भएर प्रदूषण बढिरहेको छ। त्यस कारण नेपाल संसारमा सबैभन्दा यसपालि काठमाडौँ संसारकै सबैभन्दा बेसी प्रदूषित सहर भनेर घोषणा गरेको छ। संसार प्रदूषण छ। त्यसकारण अब वैज्ञानिकले के गर्दैछ? यो संसारमा होइन, अब हामी मङ्गल ग्रहमा बस्नुपर्छ। अब हामी अर्को ग्रहमा बस्नुपर्छ भनेर अरू ग्रह मान्छेको अस्तित्व जोगाउनको लागि, मान्छेको वंश जोगाउनको लागि नै कोसिस गरिरहेको छ। तर प्रभुले के भन्दै हुनुहुन्छ? मैले तिमीहरूको लागि नयाँ आकाश नयाँ पृथ्वी बनाएको छु। त्यहाँ चाहिँ तिमीहरूको को रहनेछ? वंश बाँच्ने। त्यस कारण प्रभुले हामीलाई त्यो देशमा लानको लागि आउँछ। यो वर्तमान आकाश पृथ्वी नष्ट हुन्छ। त्यसैले तपाईँ र म चाहिँ हामी प्रभुलाई विश्वास गरेका छौँ। बलियोसँग विश्वासमा स्थिर भएर प्रभुको बाटो हिँड्दै प्रभुको आगमनको लागि तयार हुँदै सानो सानो गल्ती छ भने पनि पश्चाताप हुँदै प्रभुको सेवा गर्दै प्रभुको कुरा सुन्दै प्रभुको कुरा आज प्रति ध्यान दिँदै तपाईँहरू चाहिँ प्रभुको लागि गर्नुपर्छ है। यदि त्यसो गरौँ न भने अघि हामीले सुरुमै सुनिहाल्यौँ
यत्रो सुनेर पनि अब बुझ्नु भएन भने चाहिँ होइन तपाईँहरू म के भन्नु होइन एउटा उखान छ नि 12 धर्मी अदुवा खायो स्वाद कस्तो थियो साइला भन्दाखेरि खै तितो भन्नु कि टर्रो भन्नु भन्थ्यो त्यस्तै त्यस कारण तपाईँहरू प्रभुको कुरा राम्रोसँग सुनेर बुझेर राख्नु विश्वास साथ अगाडि बढ्नु सेवा हामीले गर्नुपर्छ जस्तै अवस्थामा ल अब धेरै कुरा मसँग भन्नु छ अब घडीको सुईले स्किन ठोक्न आँटिसक्यो होइन माथि फर्केर जानुभएको छ र प्रभुले सहायता गरून् र हामी निरन्तर फेरिलाई प्रार्थना गरिरहेका छौँ र चाँडोभन्दा चाँडो अलिकति फराकिलो ठाउँ काहीँ पाउन सकौँ भनेर हामीले प्रार्थना गरिरहेको छौँ उहाँको लागि तपाईँले पनि प्रार्थना गर्नुहोस् अब यसरी आत्माहरू बढ्दै गएको ठाउँ साँगुरो हुन्छ अब हामीले अहिले आज फिकलबाट अरू पनि आउनेछ आमा मैले भने ठाउँै छैन हो कि सानो ठाउँ छ प्रभुको छोराछोरीहरू तपाईँहरू रात दिन वचन सुनिराख्नै भएको छ उहाँहरू एकदम इच्छुक थियो आउनको लागि त्यसमा अब हामीले अलिकति फराकिलो बडो भाडामै होस् अलिकति स्वतन्त्र ठाउँ हामीले अलिकति फराकिलो भए चाहिँ कमसेकम हामीले अरू सेवाहरू पनि राख्न सक्छौँ यहाँनिर होइन प्रभुको जनहरू आउनु सक्छ अब बिचरा यहाँ सानो जग्गा छ अब हामी यतिले झुरुपै भरिहालेको छौँ हो त्यस कारण प्रार्थना गरौँ हामीले प्रार्थना गरिरहेको छौँ काहीँ न काहीँ प्रभुले हामीलाई प्रबन्ध गरिदिउन् र प्रभुको इच्छा भयो भने चाँडै नै अब हामीले यहाँनिर मेचको सेवा गर्नुपर्छ त्यसको निम्ति जतिजना हाम्रो भाइ बहिनीहरू जस्तै नयाँ ग्रहण गर्नुभएको छ ब्याप्टिजमको लागि तपाईँहरू तयार हुनुपर्छ प्रार्थना गर्नुहोस् यहाँ भाइलाई सोध्नुहोस् बिरुलाई ब्याप्टिजम के हो भन्ने कुरा उसले बुझाउँछ त्यसपछि तपाईँहरू तयारी हुनुहोस् ब्याप्टिजमाको लागि है अनि बत्तिसमा दिएपछि हामी फेरि क्रमिक रूपमा यहाँनिर मेचको सेवाहरू अरू सेवाहरू गर्दै जानुपर्छ र निरन्तर हामी फिलिपको लागि प्रार्थना गरिरहेका छौँ र हाम्रो लागि पनि प्रार्थना गरिदिनु ल हुन्छ ल सबलाई जय मसी र हाम्रो फिकल मण्डलीबाट पनि तपाईँलाई सबलाई जय मसी ल आउनुहोस् प्रार्थना